अनि भागभण्डाको आधारमा डाइरेक्टर अपोइन्ट हुन्छ कि मेरिटको आधारमा डाइरेक्टर अपोइन्ट हुन्छ? अराजकता भन्नुभयो। मैले एउटा बिरालोले भन्ने गरेको थियो अरे, दुधको साँची म बिरालो आफै। अराजकताको प्रकाष्ठ सरकार आफै हो। मान्छे दिन दहाडे हिँड्दा खुकुरी खानुपर्ने अवस्था कसरी सिर्जना भयो? त्यस नेपाली माटोको रक्षा गर्न खुट्टा नकामोस् प्रधानमन्त्रीज्यू। तपाईँलाई 3 करोड नेपालीको साथ र आशीर्वाद छ। नेपालको जय होस्। कोही जलाइदिन्छु भन्छ, कोही खुकुरी हान्छ। हामी एक्लै हिँड्न हुने हो कि नहुने हो? विदेशीलाई नागरिकता कसरी दिए? नागरिकता जारी हुँदा जिल्ला प्रमुख को थिए र किन दिए? यसमा गृहमन्त्रीज्यूको ध्यान आकर्षण होस्। त्यो छोराछोरी कहाँबाट अधिकार पाए? पूर्व आइजीहरूको नाउँ आइरहेछ, बजाप्ते उसको च्याटिङहरू पनि पब्लिक भएछ, मिडियामा आइरहेछ। तर पूर्व आइजीलाई किन बिहानको लागि बोलाइँदैन? किनकि सत्ता पक्षको पालिएको छ, उसलाई त उल्टे अख्तियारको प्रमुख बनाउन लबिङ भइरहेछ सत्ता। यो नेपालका नर्सिङ कलेजहरू बन्द गरेर छिमेकी मुलुकहरूका नर्सिङ कलेजमा विद्यार्थीहरू पठाउन बाध्य गर्ने यो मान्छे को हो? यो कसको स्वार्थमा यो काम भइरहेको छ? क्रिकेटले देशलाई न्याय गर्यो, राज्यले खेलाडीमाथि अन्याय गरिरह्यो। जनताका बीचमा जाँदाखेरि विभिन्न खालका धावा बोलिने, आक्रमण हुने यो क्रम विगतदेखि नै श्रृङ्खला चलिरहेको थियो। तियान्जेन सामुद्रिक बन्दरगाह मार्फत पनि तेस्रो मुलुकमा आयात निर्यात गर्न पाउने भएको छ। त्यस खेलाडीलाई उधारोमा दिएको रकम खेलाडीको खातामा ती पुरस्कारहरू हालियोस्, तत्काल हालियोस् भनेर माग गरेको थिएँ। हाम्रो चुच्चे नक्सा कसरी छुट्यो भनेर चीनको ध्यान आकर्षण प्रधानमन्त्रीज्यूले स्वतः गराउनुहुनेछ भन्ने म विश्वास गर्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले जातका आधारमा राज्य दिन्छु भन्ने अभिव्यक्तिले सङ्घीयता नै कतै धरापमा पो पर्छ कि भन्ने त्रास बढ्न थालेको छ। एउटा आमाको कोख हेर्दा हेर्दै रित्तिएको छ र एउटा प्रदेशमा पसिना बगाउँदै गरेको बाबुको सपना चकनाचुर भएको छ। सरकारको पदमा बसेर, त्रिभुवन विश्वविद्यालयमा बसेर शिक्षा फैलाउनुको सट्टा बाहिर निजी क्षेत्रमा कलेज सञ्चालन गर्ने। कसैले सीमादरबार आगो लगाइदिन्छु भनेको छ, कसैले जातीय संहिता ल्याएर दिन्छु भनेको छ, लाखौँको जुलुस निकालिदिन्छु भनेको छ। पारित गरेको नक्सा छिमेकी मुलुक लगायत संयुक्त राष्ट्र सङ्घलाई जानकारी गराएको रहेनछ। क्रिकेटले देशलाई न्याय गर्यो, राज्यले खेलाडीमाथि अन्याय गरिरह्यो। सगरमाथा अञ्चल अस्पतालको बेतिथीको नमुना बन्न पुगेको छ। शान्ति सुरक्षा हामीले के महसुस गर्ने? शान्ति बाल अस्पतालमा जे भयो त्यो हाम्रो सिस्टमको असफलता हो। जहिले पनि क्षतिपूर्ति दिने, ठुलो ठुलो भाषण गर्ने, थामथुम गर्ने, तर यस्तो अवस्था कहिले आउन नदियोस् भनेर सार्थक प्रयास नगर्ने। आफूभित्र पनि हेर्नु पर्ला नि, भागभण्डाको आधारमा डाइरेक्टर अपोइन्ट हुन्छ कि मेरिटको आधारमा डाइरेक्टर अपोइन्ट हुन्छ? हाम्रो सिस्टमेटिक असफलताहरू यी हुन् र म सभामुख मार्फत प्रश्न सोध्न चाहन्छु अर्थमन्त्रीज्यूलाई र स्वास्थ्य मन्त्रीज्यूलाई। ट्रायाजिङ स्वास्थ्यकर्मीले नभई सुरक्षाकर्मीले गरेको के यो सही हो? कान्तिमा एमएसएस मिनिमम सर्भिस स्ट्यान्डर्डमा 68% नर्सिङ जनशक्तिको अभाव देखाइएको छ, के यो सही हो? डिजास्टर कल भयो कि भएन? आफूसँग ड्युटीमा नभएको जनशक्तिलाई बोलाउन, बिरामी स्टेबल गरेर 500 पर टिचिङ अस्पताल अथवा आइएफसिएचको सहयोग लियो कि लिएन? देशको राजधानीमा प्राथमिक उपचार केन्द्रहरूको अवस्था के छ? प्री हस्पिटल केयरको स्थिति के छ? एम्बुलेन्समा प्यारामेडिक छ कि छैन? त्यो सलाइन पानी चढाएर बचाउन सक्ने मान्छेलाई पनि। रूपन्देही क्षेत्र नम्बर 3 का सांसद एवं प्रतिनिधि सभा सदस्य माननीय दीपक बोहराज्यूको तर्फबाट बोल्दैछु। सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। संसारको शान्ति क्षेत्र भनेर चिनिने लुम्बिनी र विश्वका 60 करोडभन्दा बढी बुद्ध धर्मावलम्बीको आस्था केन्द्र भगवान गौतम बुद्धको वासस्थान लुम्बिनी आज सन् 1967 को अप्रिलमा तत्कालीन राजा महेन्द्र र संयुक्त राष्ट्रसङ्घका महासचिव बीचमा एउटा लुम्बिनी ऐतिहासिक क्षेत्र विकास गुरु योजना तय भयो। तर त्यो गुरु योजना आज अल्पत्र अवस्थित छ। सुन्दैछौँ लुम्बिनी जस्तो पवित्र स्थलमा समेत अनियमितता, भ्रष्टाचार र नीतिवश आर्थिक हिनामिना भइरहेको छ। त्यसले तत्काल छानबिन गरी कारबाही गरियोस्। म सरकार सक्षम यो अनुरोध र अपिल गर्न चाहन्छु। साथसाथै सम्माननीय सभामुख मार्फत प्रधानमन्त्री र सरकारलाई प्रसन्न गर्न चाहन्छु। आज अन्तर्राष्ट्रिय निर्देशन समिति कथा छ। त्यो समितिले कहाँ र कुन देशमा लुम्बिनीको विकास गरिरहेको छ? समितिले कहाँ र कहिले कुन देशसँग लुम्बिनीका विकासका लागि पहल गर्यो? यसको जवाफ चाहिन्छ र संस्कृति तथा नागरिक उड्डयन पर्यटन मन्त्रीले पछिल्लो सदनमा यसको जवाफ हामी माग्दछौँ। र सम्माननीय सभामुख महोदय, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सुचारू हुन्छ भनेर निजी क्षेत्रका मान्छेले 65 अर्ब र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाउनका लागि 42 अर्ब रुपियाँ राज्यको खर्च भयो। अहिलेसम्म पनि 15 महिना भइसक्दा पनि सुचारू भएको अहिलेसम्म पनि एउटा प्लेन राम्रोसँग चल्न सकेको छैन।
के कारणले यसको रोकियो, यसको जवाफ माग्छौँ हामी। र सम्माननीय सभामुख महोदय, 1978 मा जापानी वास्तुकला प्राध्यापक डाक्टर टङ्गलले तयार पारेको लुम्बिनी विकास गुरु योजना 45 वर्ष बितिसक्दा पनि अहिले पनि अपुरो छ, अधुरो छ। यो किन अगाडि बढाइएन, यसको जवाब माग्छु। र लुम्बिनीलाई कङ्क्रिटको सहर बनाउन खोजिएको छ, यो कार्य तत्काल रोक्नका लागि सरकार सक्षम हामी माग गर्दछौँ। बेहलिया बुटल व्यापारिक मार्ग 6 लेनको सडक 10 वर्ष भइसक्दा पनि सडकको नाम अझै काम बाँकी छ, यसको पुरा गर्न चाहन्छौँ। भैरवा विषयक आर्थिक क्षेत्र सेचमा अरबौँ लगानी भयो, यसको अगाडि बढाउन चाहन्छौँ। र मिटर ब्याजका पीडितहरू अहिले पनि त्यहाँ आन्दोलन छन्, तिनीहरूलाई तपाईँको तत्काल क्षतिपूर्ति दिन अपिल गर्दछौँ। त्यस्तै अहिले मकवानपुर थाक 10 की रोजिसा गोपालीको मृत्यु भयो। धेरैले भन्नुभयो अस्पताल म उदाहरण दिन चाहन्छु। वीर अस्पताल 1947, त्रिवी शिक्षण अस्पताल 2038, त्रिचन्द्र सैनिक अस्पताल 1982, पाटन अस्पताल सन् 1982, बीपी कोइराला स्वास्थ्य विज्ञान पढाइ 1993 र मेची अञ्चल अस्पताल 2045, भेरी अञ्चल अस्पताल 2022, मध्यपश्चिमाञ्चल अस्पताल 2062 मा स्थापना भए। गणतन्त्र आएदेखि एउटा पनि सरकारी अस्पताल बनेको छैन। अस्पताल नबनाउने अनि संसदमा आएर कुर्लिएर हुँदैन। अस्पताल बनाऊ, त्यसपछि मात्र देशलाई विकास गर्न सकिन्छ। र अर्को कुरा सरकारलाई भन्न चाहन्छु, अराजकता भन्नुभयो। मैले एउटा बिरालोले भन्ने गरेको थियो अरे, दुधको साँची म बिरालो आफै। अराजकताको प्रकाष्ठ सरकार आफै हो र सरकारले जसरी दुधको साँची बिरालो छ, त्यस्तै गरेर सरकारले अराजकता आफै गरिरहेछ। सम्माननीय प्रधानमन्त्री जस्तो मान्छे सडकमा आन्दोलन गर्छौँ, मान्छे उतार्छौँ भनेर भाषण गर्नुहुन्छ। त्यो भएर सम्माननीय प्रधानमन्त्रीलाई यहाँबाट जवाफ दिनुपर्छ। यस्ता अराजक गतिविधि प्रधानमन्त्रीले गर्न पाइँदैन। आश्वासन होइन, पूर्वाधार विकास गरेर सहयोग गरौँ खेल र खेलाडीलाई। खेल जित्यो भारतले, संसारको मन जित्यो नेपालले। खेल्नलाई मैदान छैन, उपयुक्त सेवा सुविधा छैन, राम्रो टिमसँग अभ्यास छैन, राज्यबाट हौसला छैन, भविष्यको आधार छैन, छ त केवल निराशा, हतोत्साहित मानसिकता। निराशाको बिचमा आत्मबल र राष्ट्रको गरिमा बढाइरहेका छन्। बामे सरिरहँदा यसपालिको एसिया कप जे जस्तो भए पनि अर्को पटक जबरजस्त उपस्थित हुने गरी क्रिकेटको जग हल्लाउने गरी यसका लागि आधार तयार गर्न हामी सबै लागौँ। अन्धो बहिरो सरकारको आँखा र कान खुल्ने गरी एकजुट बनाऊ। नेपाली खेल जगत क्रिकेटको विकासको लागि महाअभियान थालौँ। नेताहरूले, मन्त्रीज्यूहरूले, प्रधानमन्त्रीज्यू स्वयंले सामाजिक सञ्जालमा शुभकामना दिँदैमा खेल जितिँदैन। खेल जित्न आधार पूर्वाधार बनाइदिन जरुरी छ। तब मात्र नतिजाको अपेक्षा गर्ने दाबीमा हाम्रो नैतिकता हुन्छ। बनाउँदै गरेको मूलपानी र चितवनको क्रिकेट स्टेडियम यथाशीघ्र बनाउन र खेलाडीको तलब भत्ता वृद्धि गर्न सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। भाद्र 20 गतेका दिन नेपाली काङ्ग्रेसका सहमहामन्त्री, संविधान सभा सदस्य, पूर्व मन्त्री महेन्द्र यादवमाथि जुन साङ्गतिक हमला भयो त्यसको म घोर भर्त्सना गर्न चाहन्छु। नेपालको प्रजातान्त्रिक आन्दोलनमा उहाँको ठुलो भूमिका छ। प्रजातन्त्र प्राप्तिका लागि, लोकतन्त्र प्राप्तिका लागि अहिले यो सङ्घीयता, धर्मनिरपेक्षता, कानुनी राज्य, प्रेस स्वतन्त्र र मानव अधिकार जनताका बिचमा लानका लागि सबभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने र यो संविधान निर्माण गर्न अहम भूमिका खेल्ने नेतामाथि गरिएको आक्रमण संविधानमाथिको आक्रमण हो र यो कानुनी राज्यमाथिको आक्रमण हो भनेर नेपाली काङ्ग्रेसले लिएको छ। सभामुख महोदय, नेपाली काङ्ग्रेसका सयौं कार्यकर्तामा पञ्चायतकालदेखि यस्तै आपराधिक कार्य हुने गरेको देखिएको छ। लीला, ठगी, गोकर्ण, क्याप्टेन एके बहादुर थापा जस्ता सपुतहरूलाई मारेर नेपाली काङ्ग्रेस सदा सकिन्छ भन्ने पञ्चायतको परिकल्पना गरेको थियो। तर उहाँहरू शहादत प्राप्त गर्नुभयो। नेपालको लोकतान्त्रिक आन्दोलन कमजोर भएन र प्रजातन्त्र प्राप्ति र पुनर्प्राप्ति कमजोर भएन। अहिले पनि हामीले गरेका उपलब्धिहरूलाई अवमूल्यन गर्दै यो व्यवस्था ठिक छैन र पद्धति ठिक छैन भन्ने नाउँमा दिनदहाडै खुकुरी प्रहार गर्ने जुन प्रवृत्ति देखा परेको छ, यसमा हामी फेरि पनि घोर भर्त्सना गर्न चाहन्छौँ। सभामुख महोदय, कहिलेकाहीँ राजाले हाम्रा निर्वाचित जनप्रतिनिधिहरूलाई जेलमा सडाएर प्रधानमन्त्रीलाई, पूर्व प्रधानमन्त्री जननिर्वाचित पहिलो प्रधानमन्त्रीलाई जेलमा लगेर राखेर नेपालको प्रजातान्त्रिक आन्दोलन र प्रजातन्त्रमाथि जुन प्रहार गर्न खोजेको थियो, आज तिनै फेरि केही सलबल आएर हाम्रा नेतामाथि, पूर्व मन्त्रीमाथि, नेपाली काङ्ग्रेसका
संविधान सभाका सदस्यमाथि आक्रमण गर्ने जुन प्रयास भयो त्यो निन्दनीय छ र यो घोर आपत्तिजनक छ भनेर सभामुख महोदय मार्फत म यसको भर्त्सना गर्न चाहन्छु। सभामुख महोदय, म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। गृहमन्त्रीज्यू यदा कदा सुनिन आएका छन्। सुन तस्करी र कृत्य नागरिकता बनाउने मान्छेहरू दिन दहाडै बाहिर ढुलमुल लिएर हिँडिरहेका छन्, तर नेतामाथि खुकुरी प्रहार गर्ने मान्छेलाई कानुनी कारबाही गर्ने नगर्ने तीमाथि कानुनी कारबाही हुन्छ हुँदैन त्यसतिर गृहमन्त्रीले सदनमा आएर जवाफ दिनु पर्यो भनेर अनुरोध पनि गर्न चाहन्छु। सभामुख महोदय, संविधान बनाउने, संविधानको रक्षा गर्ने, संविधान कार्यान्वयन गराउने एउटा मधेसबाट प्रतिनिधित्व गर्ने, मधेसको प्रतिनिधित्व गर्ने नेपाली जनताको छोरोमाथि भएको यो आक्रमण घोर निन्दनीय छ र यसमा नेपाली काङ्ग्रेस फेरि पनि अनुरोध गर्छ सभामुख महोदय, गृहमन्त्री आएर देशमा शान्ति सुरक्षाको अवस्था के हो, मान्छे दिन दहाडै हिँड्दा खुकुरी खानुपर्ने अवस्था कसरी सिर्जना भयो त्यसको बारेमा गृहमन्त्रीले सदनमा आएर जानकारी गराउन पनि म यहाँ मार्फत अनुरोध गर्न चाहन्छु सभामुख महोदय। काङ्ग्रेसलाई कसैले बन्दुकले तर्साए, कसैले बमले तर्साए, तर काङ्ग्रेस यो शक्ति हो कुनै पनि आधारमा प्रजातन्त्र पुनर्प्रजातन्त्र प्राप्ति र प्रजातन्त्र प्राप्ति मात्र होइन, यो संविधान रक्षा र संविधान कार्यान्वयन गर्न जस्तो सुकै हत्कण्डाले तर्साए पनि हामी कहिल्यै तर्सिँदैनौँ। सबै शक्तिहरू संविधान बनाउने र कार्यान्वयन गर्ने शक्तिहरूलाई एक बनाएर लिएर जान चाहन्छौँ। धन्यवाद। महोदय, सर्वप्रथम त आज बिहान काठमाडौँ वडा नम्बर 16 का वडा अध्यक्ष मुकुन्द रिजालको देहान्त भएको छ, उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, यस प्रतिनिधि सभाले 2077 जेठमा पारित गरेको नेपालको नक्साको बारे छिमेकी मुलुक लगायत अन्य ठाउँहरूमा जानकारी गराएको नगराएको भन्ने कुरा थाहा छैन भनेर परराष्ट्र मन्त्रीले भन्नुभएको छ। 2077 जेठदेखि यो देशको नेतृत्व नेपालका ठुला प्रमुख दलहरूले गर्नुभएको छ, परराष्ट्र मन्त्रालयको नेतृत्व पनि ठुला दलहरूले गर्नुभएको छ, तर यो सदनले पारित गरेको नक्सा छिमेकी मुलुक लगायत संयुक्त राष्ट्र सङ्घलाई जानकारी गराएको रहेनछ। घटना नेपाली काङ्ग्रेसको केन्द्रीय सहमहामन्त्री माथि जुन सङ्घातिक आक्रमण भएछ त्यसको जति भर्त्सना गर्ने कम हुन्छ, दोषीलाई कारबाही होस्। यो अराजकता देशको बिम्ब देखाइरहेछ कि देश कतातिर गइरहेछ। यसको कारक तत्त्व के हो भने त्यो कारक तत्त्वमा पनि हामी जानुपर्छ। यो 15-20 वर्षको संस्कृति हामी खास गरी बहुदलदेखि गणतन्त्र आउँदाखेरि देशलाई लुटतन्त्रमा कन्भर्ट गर्यौँ। जनतामा निराशा, जनतामा विकास र समृद्धिको आकाङ्क्षा, जनताको हार्डसिप बढ्दै गयो र नेता बनाउँदा र नेता का घर परिवार आराम सुखचैन र जम्मै अनि गलत काममा इन्भल्भ हुँदै गए। जस्तै अहिले म कहाँबाट सुरु गर्न चाहन्छु भने सुन काण्डमा विभिन्न नेताको छोराछोरीको नाउँ आइरहेछ, तर सरकारले कारबाही गरिरहेको छैन। किन? सत्ता पक्षै नेताहरूको छोराछोरी हुन्, कुनै विपक्षको होइन। विपक्ष भए त कारबाही हुन्थ्यो। यो गणतन्त्रमा मैले अस्ति पनि प्रश्न उठाएको थिएँ कि त्यो छोराछोरी कहाँबाट अधिकार पाए। पूर्व आइजीहरूको नाउँ आइरहेछ, बजाप्ते उसको च्याटिङहरू पनि पब्लिक भएछ, मिडियामा आइरहेछ, तर पूर्व आइजीलाई किन बयानको लागि बोलाइँदैन? किनकि सत्ता पक्षको पालिएको छ, उसलाई त उल्टे अख्तियारको प्रमुख बनाउन लबिङ भइरहेछ सत्ता पक्षबाट कि हामीलाई यस्तै मान्छे चाहिन्छ जसले सुन तस्करीमा संरक्षण गरेको छ, सुन तस्करीसँग जोडिएको छ। किनकि त्यस्ता मान्छे सरकारको मान्छेलाई पैसा बुझाउँछ र अख्तियारको प्रमुख बनेपछि त्यस देशको अख्तियार कस्तो हुन्छ। म अर्को प्रश्न गर्न चाहन्छु। यहाँ केही थान मन्त्रीजी पनि हुनुहुन्छ। मन्त्रीजीहरूको सरकारको सुविधा एउटा गाडी पाउने हो, तर कुनै मन्त्रीजीको 4वटा 5वटा गाडी, एउटा कार चाहिन्छ फर्मल मिटिङको लागि, ब्ल्याक कार औपचारिक कार्यक्रमको लागि, अर्को जीप चाहिन्छ क्षेत्रमा जानको लागि, अर्को गाडी चाहिन्छ श्रीमतीको चढ्नलाई, अर्को एउटा आफन्तहरूको लागि चाहिन्छ। 4वटा त मन्त्रीजीको चाहियो। त्यसपछि मन्त्रीजीको पिए जुन हुन्छ क्षेत्रको कार्यकर्ता त्यसलाई पनि चाहियो। त्यो मोटरसाइकल चढ्नै सक्दैन, उ जाने बित्तिकै टोयोटाको गाडी लिइहाल्छ, स्कर्पियो गाडी पनि चढ्दैन। यो लुटतन्त्र हो। एउटा सरकारसँग माग गर्न चाहन्छु, कुन हैसियतको मान्छे कसरी गाडी चढिरहेछ सरकारी गाडी, चाहे त्यो गाउँपालिका नगरपालिकाको प्रशासकीय अधिकृतको नाउँमा होस्, चाहे खरदार सुब्बा सेक्सन अफिसरको नाउँमा होस्, सिंहदरबारमा हजार गाडी र हरेक गाडी एक साल चढ्ने, थन्काउने, फेरि नयाँ गाडी किन्ने, र त्यो सरकार सुशासनको उपदेश दिन्छ, त्यो जनता पत्याउँछ? त्यो सरकार सुशासनको उपदेश दिन्छ कि जसले, मैले भन्न के खोजेको भने सुशासनको नाउँमा आसेपासेलाई लुटतन्त्र छ। योजना आयोग आफ्नो भाइ भतिजा भारदारबाट पुरा गरिन्छ। संसद
पनि आफन्तबाट चलिन्छ। यो दलीय तन्त्रको जनताले खोजेको होइन, लोकतन्त्र खोजेको हो। लोकतन्त्रमा ट्रान्सपारेन्ट चाहिँ सुशासन हुन्छ। सुशासन यो सरकारले गर्न सक्छ, यो सपनाको कुरा हो। जहाँ भागभण्डाको राजनीति हुन्छ, अहिले पनि अहिलेको तत्कालीन महाधिवक्तालाई सर्वोच्चमा न्यायाधीश बनाउनले प्रधानमन्त्रीले पहल दबाब दिइराख्नु भएको छ। कानुन मन्त्री जे हुनुहुन्छ, हामी सोध्न चाहन्छौँ कि हरेक महाधिवक्ता आफ्नो दलको झोले त्यसैलाई बनाइन्छ कि सर्वोच्चमा त्यसलाई गएर नियुक्ति गर्ने र भोलि उसको न्याय प्रणाली सही नहोस्। त्यस कारणले आइन्दा सर्वोच्च अदालतमा कम्तीमा त्यसलाई न्यायपालिका नि रहन दिउँ। दलको कार्यकर्ता वकिलहरूबाट नबनाऊ। त्यो जुन तरिकाले चाहे प्रधानमन्त्रीको नाउँमा होस् चाहे दलको नेताको नाउँमा हुन्, आफ्नो आसेपासे बनाएर सर्वोच्चमा जुन भर्ने काम हुन्छ त्यसले सुशासनमा बाधक हो। आफ्नो आसेपासेबाट जुन सल्लाहकार र जुन योजना बनाउने काम हुन्छ त्यसले बाधक हो। र राष्ट्रको सम्पत्ति आफ्नो सम्पत्तिभन्दा पनि सित्तैको सम्पत्ति ठानेर जुन दुरुपयोग भइरहेछ, चाहे त्यो संसदमा होस्। मैले दुनियाँमा संसदीय व्यवस्थामा के सुनेको थिएँ, समय सकियो, 1 मिनटमा थोरै अन्त गर्न लागेँ। संसदीय व्यवस्थामा के हो भने सत्ता पक्ष र प्रमुख प्रतिपक्ष मात्र संसदले चिन्छ, सबै पार्टी चिन्दैन। तर पार्टीको नाउँमा जुन स्वतन्त्र संसदमाथि या संसदमा न्याय भइरहेछ त्यसको पनि प्रतिकार गर्ने बेला आइरहेछ। र त्यो छुट जुन सरकारको सम्पत्ति हरेक दलको सचेतक र दलको नेतालाई दिने जुन प्रवृत्ति छ त्यसको अन्त हुनुपर्छ। धन्यवाद। गराएको हो कि होइन पनि थाहा छैन भन्नुभयो। हामीलाई यो सदनलाई जानकारी चाहियो। नेपालको भूगोल र संवेदनशील भू राजनीति कुनै नेता र पार्टीको राजनीति गर्ने खेल नबनोस्। यस सम्बन्धी तथ्यपरक सूचना यो सदनलाई जानकारी दिन हुन सभामुख मार्फत रुलिङको अपेक्षा गर्दछु। धन्यवाद। विश्वविद्यालय अन्तर्गतका अध्ययन संस्थानहरूमाथि भएका व्यतिथिहरूको समाचार बाहिर निरन्तर आइरहेका छन्। शिक्षामाथि हाम्रो राजनीतिले गरेको व्यतिथिले त्रिभुवन विश्वविद्यालय त सखाप भयो नै, त्यो सँगसँगै हाम्रो स्कुलको शिक्षा पनि अहिले लगभग एक खालको कामै गर्न नसक्ने अवस्थामा परेको छ। आज भर्खर कान्तिपुर दैनिकमा त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानमा भएको व्यतिथिको समाचार बाहिर आएको छ। सम्माननीय सभामुख महोदय, सरकारको पदमा बसेर त्रिभुवन विश्वविद्यालयमा बसेर शिक्षा फैलाउनुको सट्टा बाहिर निजी क्षेत्रमा कलेज सञ्चालन गर्ने अनि अनुगमन पनि आफै जाने, अन्य कलेजहरूलाई त्यसको अध्ययन अध्यापन गर्ने कुनै पनि अनुमोदन नगर्ने र निजी क्षेत्रमा शिक्षा क्षेत्रलाई यसरी अगाडि बढाउने यो कहाँको नीति हो? म सम्माननीय सभामुख मार्फत नेपाल सरकारका शिक्षा मन्त्रीसँग जवाब चाहन्छु। यदि त्यसै गरी त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कलेज अध्ययन संस्थानहरूमा बस्ने र बाहिर निजी क्षेत्रलाई पोस्ने हो भने हामीले भनेको समाजवादले हामीलाई कहाँ लान्छ? हामीले संवैधानिक हिसाबमा शिक्षा क्षेत्रमा समाजवाद उन्मुख हुन्छौँ भनेका छौँ, तर आज जुन किसिमको व्यतिथि र जुन किसिमको राजनीतिक हस्तक्षेप त्रिभुवन हिजो भएको दुःखद घटना नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको साङ्घातिक आक्रमणको त्यसको विरोध गर्न चाहन्छु, त्यसको भर्त्सना गर्न चाहन्छु र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र हत्या र हिंसा अब यो मुलुकले सहँदैन, त्यो लोकतन्त्रको लागि वाञ्छनीय कुरा पनि होइन भन्ने कुरामा प्रश्न पार्न चाहन्छु। त्यस्तै गरेर नेपाली काङ्ग्रेसका काठमाडौँका कार्यकर्ता वडा नम्बर 16 का वडा अध्यक्ष मुकुन्द रिजालको असामयिक निधन भएको छ। म दिवंगत उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्दछु र परिवारप्रति संवेदना व्यक्त गर्दछु र गौरा पर्वको उपलक्ष्यमा सुदूरपश्चिम र गौरा पर्व मनाउने सबैप्रति शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, प्रधानमन्त्री सार्वजनिक रूपमा भाषण गर्दै हिँड्नुहुन्छ, परराष्ट्र मन्त्री सार्वजनिक रूपमा भाषण गर्दै हिँड्नुहुन्छ आउने आगामी चीन भ्रमणका एजेन्डाहरूबारे, तर संसदलाई केही पनि थाहा छैन। हामीले प्रधानमन्त्रीको चीन भ्रमणको मिति, प्रधानमन्त्रीको चीन भ्रमणका एजेन्डाहरू यही हुन सक्छन् भनेर विभिन्न चर्चा परिचर्चामा सुन्नुपर्छ, तर संसदको बैठक बसिरहेको छ। प्रधानमन्त्रीज्यूलाई यहाँ आएर यो संसदको विचार, यो संसदको भावना बुझ्ने, चीन भ्रमणका एजेन्डाहरूबारे छलफल गर्ने फुर्सद छैन। म प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण गर्न चाहन्छु कि यो विषय उहाँले आएर संसदमा प्रश्न पार्नुहोस् र संसदको भावना र विश्वासलाई पनि लिएर चीन जानुहोस् र उहाँको चीन भ्रमण सफल होस्। र अर्को मलाई अलिकति खड्केको कुरा के हो भन्दाखेरि प्रधानमन्त्रीज्यूको चीन भ्रमणको प्राथमिकता अथवा भ्रमणको प्राथमिकता के हो? न्युयोर्कको संयुक्त राष्ट्र सङ्घ प्राथमिकता हो कि चीन भ्रमण प्राथमिकता हो? मेरो विचारमा चीन भ्रमण प्राथमिकता हो। अर्को देश गएर त्यहाँबाट जाँदा त्यसको प्रभाव अलि कम हुनसक्छ, मलाई त्यस्तो लाग्छ। त्यसैले यो विषयमा पनि प्रधानमन्त्रीज्यूको ध्यान आकृष्ट होस् भन्ने म चाहन्छु।
र अर्को कुरा, यो भ्रमण के भ्रमण हो? यो औपचारिक भ्रमण हो, यो सद्भावना भ्रमण हो, अथवा यो राजकीय भ्रमण हो? के छ भने परराष्ट्र मन्त्रालयले पाएको निम्ता के हो र तयारी कस्तो छ त्यसबारे पनि परराष्ट्र मन्त्रीले पनि यो बैठकलाई जानकारी, संसदको बैठकलाई जानकारी गराउनु जरुरी छ। भ्रमणताका हाम्रो चुच्चे नक्सा कसरी छुट्यो भनेर चीनको ध्यानाकर्षण प्रधानमन्त्रीज्यूले स्वतः गराउनुहुनेछ भन्ने म विश्वास गर्छु। प्रधानमन्त्रीको यो चीन भ्रमण सामान्य भ्रमण मात्र नहोस्, जसरी सन् 2016 मा केपी ओलीले गर्नुभएको चीन भ्रमण र त्यसबेला भएको सहमति नेपालको राजनीतिक इतिहासमा र नेपालको परराष्ट्र नीति सञ्चालनको मामलामा माइल अफ स्टोन भएको छ, स्टोन अफ माइल भएको छ, अथवा पत्थरको कोसी ढुङ्गा भएको छ। त्यो कोसी ढुङ्गा अहिलेको प्रधानमन्त्रीको भ्रमण पनि हुन सकोस्, किन भन्दाखेरि त्यसबेला सहमति गरेका धेरै कुराहरू केवल कागजमा सीमित भएर बसेका छन्। सभामुख महोदय, ती सम्झौताहरूलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्ने दायित्व अहिलेको सरकारको पनि हो। त्यसैले ती विषयहरूमा सिङ्गो संसद र देशको विश्वास उहाँले लिन सक्नुहोस्। काठमाडौँ रसुवा बाटो, काठमाडौँ रसुवा केरुङ हुने बाटो, धुलीखेल तातोपानी बाटो, मुस्ताङ हुँदै कोर्ला जोड्ने बाटो, किमाथाङका हुँदै विराटनगर जोड्ने र सुदूरपश्चिमको हुम्लाको यारी, बझाङको उरै लगायत यी विभिन्न बाटोहरू जोड्ने एजेन्डाहरू छन् भन्ने सुनिएको छ। केही एजेन्डाहरू कान्तिपुरले छापेको पनि छ। यी बाटोहरूमध्ये कुन कुन, अझ सबै त एकैचोटि नहोला, तर यी सबै कुरा उठे पनि ठोस मूर्त ढङ्गले नेपाललाई तत्काल आर्थिक लाभ हुने ढङ्गले यी बाटोहरूको निर्माण र यी बाटोहरूको पुनरुत्थानमा यिनीहरूको स्तरोन्नतिमा प्रधानमन्त्रीको तर्फबाट जोड जाओस् र तत्काल कोर्ला र उरै नाका खुला गरेर व्यापारिक गतिविधि सुरु गर्न नेपालले जोड दिनुपर्छ। त्यसको लागि पहल होस्। मेचीदेखि महाकालीसम्म र उहिलेदेखि हाम्रो दक्षिणसँग मात्र होइन, हाम्रो उत्तरसँग पनि, तिब्बतसँग पनि रोटीबेटीको सम्बन्ध छ। अहिले पनि बिहेबारी चल्छ। तर यो बिचमा कोरोना कालदेखि यता त्यस्ता धेरै नाकाहरू बन्द भएका छन्। ती मेचीदेखि महाकालीसम्म रहेका, दार्चुलादेखि पूर्व मेचीसम्मका सम्पूर्ण नाकाहरूलाई खुला गरिदियोस् र त्यसले हाम्रो उत्तरको सिमानामा रहेका नेपाली जनतालाई एउटा सुविधा पुग्छ भन्ने कुरामा प्रधानमन्त्रीको ध्यान जाओस्। त्यस्ता सम्पूर्ण नाकाहरू खुलाउनको लागि र त्यहाँ बसोबास गर्ने जनतालाई एउटा सुविधा पुर्याउने तर्फमा पनि उहाँको पहल हुन सकोस्। हामीले सम्झौता गरौँ, तर पारवन सुविधा सुरु हुन 7 वर्ष लाग्यो। आज एउटा गोर्खापत्रको प्रमुख समाचार छ। त्यो समाचारप्रति मेरो बहुत गम्भीरतापूर्वक ध्यान आकर्षित भएको छ। ल्याइएको भियतनामबाट बेसार मात्रै हो, तर त्यही बेसार भारत उतै ल्याउँदाखेरि 45 दिन लाग्थ्यो, तर भियतनामबाट चीन हुँदै ल्याउँदाखेरि 11 दिनमा आइपुग्यो र खर्च पनि कम लाग्यो। केपी ओलीको पालामा भएको पार्वन सन्धाको महत्त्व यस अर्थमा छ कि हामीले उत्तरतिरको नाका खोल्दाखेरि हामी दक्षिणतिरको चेपुवामा पर्न सक्दैनौँ, त्यहाँबाट मुक्त हुन सक्छौँ। त्यसबाट मुक्त हुने एउटा यो पार्वन ल्यान्ड लक्ड मात्र होइन कि इन्डिया लक्ड स्थितिबाट, भारत बेष्टित अवस्थाबाट साँचो अर्थमा भूपरिवेष्टित र भूजडित हुने एउटा यो पार्वन सन्धिका प्रावधानहरूलाई कार्यान्वयन गर्न सरकारको पहल होस् भन्ने पनि म प्रधानमन्त्रीको विषयतर्फ प्रधानमन्त्रीको ध्यानाकर्षण गर्न चाहन्छु। र अहिले हामीलाई भारततिर हामीले बिजुली दिइरहेका छौँ। चिना लगानी भटाभट जलस्रोतबाट झिक्दैछन्, किन भन्दा भारतले शर्त नै त्यस्तो राखेको छ। अहिले 10,000 वालामा पनि त्यस्तै कडा शर्त राखेर पठाएको छ। यो शर्तबाट मुक्ति कुन बेला पाउँछौँ? जब हाम्रो ट्रान्समिसन लाइन चीनतिर पनि जोडिन्छ र जब हामी चीनतिर पनि विद्युत बेच्ने व्यापारको ढोका खुला गर्छौँ, त्यसपछि हामी दक्षिणको दबावबाट मुक्त हुन्छौँ। त्यस्तै गरेर सभामुख महोदय, भारतसँग हामी तेल ल्याउने पाइपलाइनहरू विस्तार गरिरहेको छौँ। यो ठिक छ, खर्च कम हुन्छ, तर यो सम्भावना चीनतिर छ भने खोज्नुपर्छ। हिजो जसरी तेल हामीलाई रोकेर नाकाबन्दी गरियो, नाकाबन्दी ताका तेल रोकियो, त्यसै गरी भोलि त्यस्तो स्थिति नहोस् भन्दा पनि चीनतिरबाट रेल र तेल ल्याउने कुरा नेपालको प्राथमिकतामा पर्नुपर्छ। त्यसैले यो विषय प्रधानमन्त्रीको भ्रमणमा अत्यन्त महत्त्वका साथ उठोस् र ट्रान्समिसन लाइनहरू निर्माण गर्ने कुरामा जोड दिइयोस् र केही महत्त्वपूर्ण जलाशयसँग सम्बन्धित योजनाहरू, जस्तो हाम्रो जति पनि प्रोजेक्टहरू छ कुलेखानी बाहेक, ती सबै रन अफ द रिभर प्रोजेक्टहरू छन्। त्यसैले हिउँदमा हामीलाई विद्युत पुग्दैन। अहिले पनि हामी विद्युतमा आत्मनिर्भर छैनौँ। हिउँदको बेलामा हामीले इन्डियाबाट बिजुली ल्याउनुपर्छ। हामीले बिजुली बेच्न थाल्यौँ भनेर भन्छौँ, तर गएको तथ्याङ्क हेर्दा 19 अरबको बिजुली किन्यौँ, 10 अरबको मात्र बेच्यौँ। अनि कसरी हामी आत्मनिर्भर भयौँ? त्यसैले साँचो अर्थमा आत्मनिर्भर हुन हामीलाई
जलाशयमा आधारित योजना चाहिन्छ। त्यस्तो कुनै योजना चीनले बनाइदिन्छ भने हामीले त्यसको लागि पहल गर्नुपर्दछ। म सिद्ध्याउँछु सभामुख महोदय। र काठमाडौँ नुवाकोट सुरुङ मार्गको अध्ययन कहाँ पुग्यो, यसलाई कसरी अगाडि बढाइदिँदैछ र पोखरा र भैरवका अन्तर्राष्ट्रिय विमानहरू सञ्चालन गर्नको लागि सिधै चीनबाट चाइनिज एयरलाइन्सहरूको फ्लाइट ओपन हुन्छ भने त्यसतर्फ प्रधानमन्त्रीको भ्रमणमा यो ठोस कुरा उठोस्। BRI-मा सही गरिसकेपछि त्यसलाई त्यत्तिकै थन्काएर राख्नु उपयुक्त हुँदैन। नेपालको लागि आर्थिक रूपले फलदायी हुने महत्त्वपूर्ण योजनाहरू छन् भने BRI-का त्यो योजनाहरूलाई कार्यान्वयनमा अगाडि बढाउनुपर्छ। र मूल कुरा हामीलाई उद्योग पनि चाहिएको छ। त्यसैले चिनिया पुँजी र चिनिया प्रविधि नेपालमा ल्याउन, नेपालमा लगानी बढाउनको लागि पनि प्रधानमन्त्रीबाट ठोस पहल होस्। र यी विषयहरूमा उहाँका एजेन्डा के छन् बाहिर अखबारमा आएको छन्, विभिन्न अखबारमा, तर ती विषयहरूमा ठोस ढङ्गले यो संसदभित्र छलफल होस् र उहाँ सिङ्गो यो संसद र नेपाली जनताको विश्वास लिएर चीन भ्रमणमा जानुहोस् र उहाँको चीन भ्रमणलाई फलदायी बनाउन सक्नुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। महोदय, केही दिनदेखि सुदूरपश्चिममा डेङ्गु सङ्क्रमितहरूको सङ्ख्या दिनादिन बढिरहेको छ। अहिले 680जना सङ्क्रमित छन् भने हप्तामा 2 जनाको मृत्यु भइरहेको छ। यसबाट त्यहाँ भयावह स्थिति पैदा भएको जानकारी गराउन चाहन्छु। दुर्गम जिल्लामा स्वास्थ्य कर्मीको सङ्ख्या दरबन्दी अनुसार पदपूर्ति गरिएको छैन, जसको कारण जनताहरू स्वास्थ्य सेवाबाट वञ्चित भएका छन्। सुदूरपश्चिमको अवस्था हेर्ने हो भने 5औं तहदेखि 11औं तहसम्मको जम्मा दरबन्दी 303 रहेकोमा पदपूर्ति जम्मा 167 जनाको मात्र छ, जसमा 9 तहदेखि 11 तहको दरबन्दी 78 रहेकोमा पदपूर्ति जम्मा 8 जनाको छ। करार र छात्रवृत्तिका चिकित्सकले अस्पताल धानिरहेका छन्। यो तथ्याङ्कलाई हेर्ने हो भने स्वास्थ्य क्षेत्र कति भयावह छ भन्ने प्रश्न देखिन्छ। त्यसैले जनताको स्वास्थ्यप्रति सरकार संवेदनशील बनोस्, सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष श्री मुकुन्द रिजालको असामयिक निधनप्रति हार्दिक दुःख व्यक्त गर्न चाहन्छु र सिङ्गो मुलुकको सभ्यता बोकेको बागमती नदी आज पूर्ण दुर्गन्धित रूपमा बगिरहेको छ र सम्बन्धित निकायले हेरेर बसेको अवस्था छ। आजभन्दा 28 वर्ष अगाडि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति स्थापना त्यसैकै लागि भए तापनि आज 28 वर्ष हुँदै गर्दा 34 अर्ब रुपियाँ खर्च हुँदै गर्दा आज दुर्गन्धित रूपमा बागमती नदी बगिरहेको हेरिरहेको अवस्था चाहिँ छ। यो काठमाडौँको क्षेत्र नम्बर 3 को बागद्वारबाट निक्लेको बागमती यो काठमाडौँको बिचबाट बग्दै मध्य प्रदेश हुँदै एउटा सभ्यता बोकेको नदी यसरी दुर्गन्धित हुँदा पनि हामी आज मुखदर्शक भएर बसेको अवस्था हुँदाखेरि सर्वप्रथम नेपाली काङ्ग्रेस पार्टीको नेता महेन्द्र यादवमाथि खुकुरी प्रहार गरी गर्नुभएको यो लोकतान्त्रिक व्यवस्थामाथिको खतरा हो। यसप्रति सरकारले छानबिन गरी छिटोभन्दा छिटो कारवाही गरियोस् भन्ने माग गर्दछु। सम्माननीय सभामुख महोदय, सप्तरी जिल्ला स्थित राजविराज अस्पताल अर्थात् गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालको बेतिथीको नमुना बन्न पुगेको छ। नेपाल सरकार स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। भर्खरै हाम्रो पार्टीको नेता माननीय डाक्टर सीके राउत त्यहाँ अनुगमन गरेर आउनुभएको छ। त्यहाँ कहिले रेडियोलोजिस्ट नपठाएर अस्पतालका सेवाहरू महिनौसम्म ठप्प हुन्छ भने कहिले जेनेरेटर चलाउने मान्छे जानी अनुपस्थित भइदिँदा अस्पतालका सारा काम दिनभर नै रोकिन्छ र बिरामीहरू बाहिरबाट सेवा लिन बाध्य हुन्छन्। अस्पतालका डाक्टरहरू बाहिर क्लिनिक चलाउने उद्देश्यले अस्पतालमा सिन्डिकेट बनाएर काम रोक्छन् भने स्टोर किपर र कर्मचारीहरू जनतालाई निशुल्क दिनुपर्ने औषधिहरू पनि बेच्ने गर्छन् र बिरामीहरूलाई हप्काउँदै बाहिर क्लिनिकमा पठाउँछन्। तसर्थ राजविराज अस्पतालको सेवा सुधार गर्न त्यहाँका मेसु, स्टोर किपर, एकाउन्टेन्ट सहित सिन्डिकेट खडा गर्ने चिकित्सक र कर्मचारीहरूलाई अविलम्ब सरुवा गर्ने वा कारवाही गर्दै हटाउने, त्यसको ठाउँमा योग्य चिकित्सक र कर्मचारीहरू पठाउन आग्रह गर्दछु। स्वास्थ्य मन्त्रालय यसप्रति गम्भीर बनोस्। हामीले यस विषयमा पटक पटक ध्यान आकर्षण गराउँदै आएका छौँ, तर यसपालि सुनवाई भएन भने संसदमा उठेको यो आवाजलाई स्वास्थ्य मन्त्रालयले सुनेन भन्ने हामी यही संसदमा अनसन गर्न र धरना दिन बाध्य हुनेछौँ भन्ने जानकारी समेत गराउन चाहन्छौँ। सभामुख महोदय, नेपाल सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो भनेरै संविधानमा लेखिएको छ।
यदि हो भने कुनै पनि विदेशी मुलुकको एउटा राजदूतले नेपालको परराष्ट्र नीति निर्धारण गर्ने होइन, नेपालले कोसँग कस्तो सम्बन्ध राख्ने हो नेपाल आफै निर्धारण गर्ने हो। तर एउटा देशको राजदूतले जुन तरिकाले खुलेआम सार्वजनिक रूपमा सनातनदेखि हजारौँ वर्षदेखि कायम रहेको नेपाल भारत सम्बन्धको विषयमा विषगमन गर्ने, वैमनस्यता लगाउने काम गर्न खोजेको छ, त्यो घोर निन्दनीय छ। यदि नेपाल स्वतन्त्र राष्ट्र हो भने उक्त राजदूतलाई तुरन्त परराष्ट्र मन्त्रालयले स्पष्टीकरण लिनुपर्छ र तत्काल नेपालबाट फिर्ता पठाउनुपर्छ भन्ने म जोरदार रूपमा माग गर्दछु। जहाँसम्म व्यापार घाटाको कुरा छ, गत वर्ष चीनबाट $US 5.39 मिलियनको निर्यात भएको छ भने $US 1.84 बिलियनको आयात भएको छ। अर्थात् चीनबाट हाम्रो आयातको तुलनामा हाम्रो निर्यात 1% पनि छैन, 0.3% मात्र छ। यो तथ्य नबिर्सन पनि आग्रह गर्दछु। बरु नेपाल भारत सम्बन्धमा सनातनदेखिको सम्बन्ध हो, देश र राज्यको अवधारणा भन्दा पनि पूर्वकालको यो सम्बन्ध बहुआयामिक हो। यो सम्बन्धमा धार्मिक, सामाजिक, वैवाहिक, सांस्कृतिक, धार्मिक, आर्थिक स्तरमा जनस्तरसम्मै रहेको छ। नेपालका हरेक डाँडा काँडाबाट लगभग हरेक घर परिवारबाट 10औं लाख मान्छेहरू भारतका शहरहरूमा काम गरेर आफ्नो परिवार पाल्दै आएका छन्। सभामुख महोदय, जन्मदेखि मृत्युसम्मको सम्बन्ध त्यहाँ कायम छ। नेपालको चीनसँगको सम्बन्ध मात्र 1955 मा मात्र स्थापित भएको हो। यहाँ त इगौदेखि राजाहरू समेत अन्तिम समयमा त्यही बनारस पुगेर देह त्याग गर्ने र आज पनि हरेक घर परिवारबाट अस्तु गङ्गा विसर्जन नगरी हुँदैन। तसर्थ नेपालको मित्र राष्ट्रको सम्बन्धमा खलल पार्ने उद्देश्यले दिएको अराजक, गैर कूटनैतिक र हेपाईपूर्ण अभिव्यक्तिको लागि नेपाल सरकारले स्पष्टीकरण सोध्नै पर्छ। यस विषयमा परराष्ट्र मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। हिजो भृकुटी मण्डप स्थित रिपोर्टर्स क्लबमा अन्तर्क्रिया कार्यक्रम सकेर बाहिर निस्किएपछि काङ्ग्रेसका महामन्त्री तथा संविधान सभा सदस्य तथा पूर्व मन्त्री महेन्द्र यादवमाथि नुवाकोट निवासी श्यामबाबु सापकोटाबाट सङ्घातिक हमला भएको छ। दिन दहादै रिपोर्टर्स क्लब अगाडि पछाडिबाट खुकुरी प्रहार गरी हमला हुँदा कार्यक्रम सञ्चालकहरूले त्यहाँको सुरक्षा व्यवस्था कस्तो गरेको थियो त? दिन दहाडै यस्तो स्थानमा खुकुरी प्रहार हुन्छ भने जनताले के सुरक्षा महसुस गर्ने? शान्ति सुरक्षा हामीले के महसुस गर्ने? काठमाडौँ जस्तो ठाउँमा यस्तो घटना घट्छ भने देशको कुना काप्चामा बस्ने नागरिक सधैँ त्रासमा बस्नुपर्ने अवस्था रहनुपर्ने हो। त्यसको खेद प्रकट गर्दछु र छानबिन गरी कारबाहीको कडाभन्दा कडाईको कारबाहीको लागि माग गर्दछु। पश्चिम नवलपरासी जिल्लाको सुनवल नगरपालिका वडा नम्बर 11 किरबानी स्थित धार्मिक, ऐतिहासिक, पुरातात्विक एवं सांस्कृतिक धरोहर बाबा बर्दगोरिया धाम क्षेत्रमा पुरातत्व विभागले अध्ययन गर्ने क्रममा प्राचीन शिखर शैलीका मन्दिरका भग्नावशेष, गजुर, पिल्लर र इनार समेत फेला पारेको छ। यति मात्र होइन, सभामुख महोदय, यही क्षेत्रमा 2052 सालमा उत्खनन गर्दा राजा जयदित्य देवको पालाको ताम्रपत्र प्राप्त भएको थियो। सो ताम्रपत्रमा 2012 माघमा विजयपुरमा शिवधाम निर्माण गर्ने भन्ने अभिलेख रहेको छ। हाल प्राप्त संरचनाहरू 12 देखि 15औं शताब्दीका बीचको अनुमान भए तापनि पुष्टि हुन थप अनुसन्धान गर्नुपर्ने देखिन्छ। यस क्षेत्रमा व्यापक पुरातात्विक अवशेष भएको र पुरातात्विक स्थलका रूपमा समेत सूचीकृत भइसकेको हुनाले जियोफिजिक्स सर्वे गराई अनुसन्धान थप बलियो बनाउन र त्यस क्षेत्रको संरक्षण एवं विकास गर्न सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। देशको प्रमुख खाद्यान्न बालीको रूपमा रहेको धान बालीमा देशैभरि नयाँ रोग देखा परेको छन्। देशको प्रमुख खाद्यान्न भण्डार बर्दिया राजापुर क्षेत्रका किसान धान बालीमा देखिएको यी रोगका कारण किसान चिन्तित छन्। दडुवा प्रकोपले बाली लड्ने, कुहिने लगायत किसान विकराल समस्या देखा परेका छन्। बाली बिमा कार्यक्रम लागू हुन सकेको छैन। सरकारलाई स्मरण रहोस्, हाम्रो उत्पादन हामीलाई पुग्ने अवस्था छैन। भारतले चामल निर्यात बन्द गरेको छ। किसानहरू औसत लागत महँगोमा उत्पादन गरेर कम मूल्यमा बेच्न बाध्य छन्। एकातिर यस्तो विकराल अवस्थामा पनि सरकारले किसान समस्या सुनिरहेको छैन। यदि सरकार किसानका समस्या सुन्न सक्दैन भने किसान पलायन हुने खतरा बढ्नेछ। आज हाम्रो देश कता जाँदैछ र हामी कता जाँदैछौँ भन्ने विषयमा चाहिँ हामी धेरै चिन्तित छौँ। किनभने
हिजो मात्र नेपाली काङ्ग्रेसका सहमहामन्त्री पूर्व मन्त्रीज्यूलाई जुन साङ्घातिक हमला भयो, यो हिसाबले हेर्ने हो भने हामी पनि सुरक्षित छैनौँ भन्ने कुरामा चाहिँ हामीलाई चाहिँ लागिरहेको छ। यो विषयमा जुन उहाँप्रति साङ्घातिक हमला भयो त्यसप्रति घोर भर्सना चाहिँ गर्न चाहन्छु र उहाँको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। सभामुख महोदय, मैले यो भन्दा पनि पहिला यो सदनमा चाहिँ मैले आफ्ना कुराहरू जिल्लाका विषयमा धेरै कुराहरू राखेको छु, तर त्यो विषयमा चाहिँ कुनै पनि व्यवहारिक कुराहरू चाहिँ मैले पाएको छैन भन्न पनि म यो सदन मार्फत भन्न चाहन्छु। आज देशभर मनसुनको कारणले, बाढी पहिरोको कारणले कर्णाली प्रदेशमा मात्र नभई सम्पूर्ण जिल्लाहरूमा चाहिँ बाटोघाटोको समस्याहरू रहेको छ। यसले सार्वजनिक गरेको 2078 को जनसङ्ख्या, धर्म, भाषा, जाति सम्बन्धी प्रतिवेदनप्रति असहमति जनाउँदै आदिवासी जनजाति खस समुदाय आन्दोलित छन्। लगभग 16% जनसङ्ख्या भएको खस समुदायले धर्मको महलमा मस्ट, जातिको महलमा खस, भाषाको महलमा खस भरिएको भए तापनि रिपोर्टमा शून्य कसरी आयो? त्यस्तै राई समुदायले जातिको महलमा राई लेखेर पठाए पनि प्रतिवेदन आउँदा चाम्लिङ, कुलुङ, बाइङ आदि आउनुमा राज्यकै नियतमा खोट त छैन भन्ने शङ्का पैदा भएको छ। यो संविधानको मौलिक हक अन्तर्गत धारा 32 विरुद्ध तथ्याङ्कको नाममा मिथ्याङ्क आएकोले उक्त गम्भीर त्रुटि सच्याएर सत्य तथ्य सार्वजनिक गरियोस् भनी सभामुख मार्फत राष्ट्रिय तथ्याङ्क कार्यालयलाई अनुरोध गर्दछु। यो जङ्गली जनावर बँदेलको आतंक एकदमै बढिरहेको छ। किसानहरूले खेतबारीमा लगाएको मकै लगायत अन्य अन्नबाली बँदेलले बारीमै सम्पूर्ण सखाप गरी नष्ट पारिदिएकोले दैलेख जिल्लाको दुल्लु नगरपालिका, महाबु गाउँपालिका, भैरगी गाउँपालिका लगायत दैलेख जिल्लाका विभिन्न स्थानमा रहने किसानहरू ठुलो हैरानी र मर्कामा रहेका छन्। यो विषयमा कृषि समितिको बैठकमा सभापतिज्यूलाई समेत अवगत गराइसकेको छ। सरकारले जुन जुन किसानहरूको सम्पूर्ण मकै बाली नष्ट भएको छ तथ्य सङ्कलन गरी उचित क्षतिपूर्ति सहित बँदेल नियन्त्रणको लागि प्रमुख ध्यान जाओस् भन्ने कुरा राख्न चाहन्छु। कोलपुर नगर विकास समितिको नाममा रहेको जग्गा विभिन्न व्यक्तिहरूबाट अतिक्रमण भएको छ। उक्त अतिक्रमण भएको जमिनलाई हटाउनको निम्ति र उक्त ठाउँमा खेलकुद विश्वविद्यालय स्थापना गर्नको निम्ति म सभामुख मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। नेपालीहरूका पर्वहरू आइरहेका छन्। महँगीले उपभोक्ताहरूको ढाड सकेको छ। महँगीलाई प्रभावकारी रूपले नियन्त्रण गर्नको निम्ति म सभामुख मार्फत नेपाल सरकारसँग जोरदार माग गर्न चाहन्छु। हस्, धन्यवाद। डेङ्गु सङ्क्रमणमा परि ललितपुरमा ज्यान गुमाउने झिमरुक 1 सौता मारेकी 17 वर्षीय विद्यार्थी शान्ता विश्वकर्माप्रति श्रद्धाञ्जली अर्पण गर्छु र उनको परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु। केही समय अघि प्युठान नगरपालिका 10 मरणठाना बुढदेवी बजारमा भुसबाङ र चुन्दरी खोलाले पुर्याएको क्षति गम्भीर छ। छेपाने, पातियाल्ना लगायतका क्षेत्रको सडक निर्माणलाई सुरक्षित र व्यवस्थित नगर्ने हो भने खरिबोट बजारसम्मै जोखिम बढ्नेछ। त्यहाँ एकजना 17 वर्षीय विद्यार्थीले ज्यान गुमाउनु परेको छ। विज्ञहरूको टिम पठाई बस्ती सुरक्षित गर्न म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। गौमुखीको नारीकोट, खुङ र रजवारामा हावाहुरीले, नौबैनीको सेउलीबाङ र खारखोलामा अविरल वर्षाले र मल्लरानी 5 र स्वर्गद्वारी 2 मा आगजनी डढेलो पीडितहरूले पनि देशमा सरकार भएको अनुभूति गर्न पाएका छैनन्। म जनताको आहत स्थितिमा राहत र क्षतिपूर्ति पुर्याउन सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। मोरङ जिल्लाको क्षेत्र नम्बर 5 जहदा गाउँपालिका वार्ड नम्बर 2 मोहनपुरको सन्ताल बस्तीका बासिन्दाहरू आफ्नै गाउँपालिकाबाट अपेक्षा परेका छन्। साथै यो गाउँमा साना साना बालबालिकाहरू विद्यालय जानबाट वञ्चित छन्। त्यो गाउँबाट अर्को गाउँमा पुग्न लगभग 5-6 किलोमिटर दूरी पर्ने हुँदा विद्यालय जानबाट वञ्चित हुनका साथै त्यो गाउँमा कुनै स्वास्थ्य चौकी पनि छैन। गाउँलेहरू बिरामी पर्दा 8 देखि 10 किलोमिटर विराटनगर पुग्नुपर्छ। हरेक वडामा स्वास्थ्य चौकी हुनुपर्ने नेपाल सरकारको अवधारणा रहे पनि त्यो खाले व्यवस्था नहुँदा मोहनपुरका सन्थाल समुदायका बासिन्दाहरू सबै किसिमको सुविधाबाट वञ्चित हुनु परेको छ। त्यो गाउँमा पुग्न न बाटो नै राम्रो छ। सभामुख महोदय, ती साना बालबालिकाहरूको लागि पठन पाठनको व्यवस्था गरियोस् र स्वास्थ्य चौकी पनि व्यवस्था
गरियोस्, मोहनपुरका बासिन्दाहरूको जनजीवन सहज बनियोस्। सभा मार्फत सम्बन्धित निकायलाई आग्रह गर्दछु। धन्यवाद। नेपाल तरुण दलका पूर्व अध्यक्ष एवं आदरणीय नेता महेन्द्र यादवज्यूलाई साङ्घातिक आक्रमण गरी ज्यान मार्ने उद्देश्यले खुकुरी प्रहार भएको छ। यस्तो निन्दनीय घटना गर्ने व्यक्ति वा समूहलाई तुरन्त कारबाही गर्नको लागि नेपाल सरकारसँग जोडदार माग गर्दछु। साथै आदरणीय सहमन्त्रीलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अर्को नेपालको जुनसुकै परिवर्तनको आन्दोलनमा अहम भूमिका रहेको यथार्थ मनन गर्नुपर्ने नै छ। मनन गर्नुपर्ने छ। आज महोत्तरीको सोनमा गाउँपालिकामा शिक्षक सरुवाको विरोधमा गरिएको छात्रको आन्दोलनमाथि गरिएको अमाननीय घटनाले घोर भर्त्सना गर्दछु। साथ यो घटनाको सत्य तथ्य पत्ता लगाई घटनामा संलग्न जो कोही दोषीलाई पत्ता लगाई कानुनको दायरामा ल्याउन भन्दा कडा कारबाही गर्न माग गर्दछु र साथै घाइते छात्र भाइ बहिनीहरूलाई शीघ्र स्वास्थ्यको कामना गर्दछु। जय नेपाल। काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवजीलाई हिजो जुन साङ्घातिक आक्रमण भयो त्यसको घोर भर्त्सना गर्छु र तत्काल नेपाल सरकारले यसमा गम्भीरतापूर्वक ध्यान दियोस्। मुलुकमा धेरै ठुलो अराजकता फैलिएको छ, जसलाई जे बोले पनि हुने, जसले जे गरे पनि हुने। सभामुख महोदय, यो राम्रो भएन। कसैले सिंहदरबार आगो लगाइदिन्छु भनेको छ, कसैले जातीय संहिता ल्याएर दिन्छु भनेको छ, लाखौँको जुलुस निकालिदिन्छु भनेको छ। सत्तामा भाव हो कि, सरकारमा भाव कि, मन्त्री भाव कि, प्रधानमन्त्री भाव कि, मेयर भाव कि, जसले जे बोले पनि हो त जनताले त गर्ने नै भयो। सभामुख महोदय, यसतिर गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यसलाई एकदमै ध्यान दिनुपर्ने भयो। र अर्को कुरा सभामुख महोदय, यो नुर प्रसाद अधिकारीजीको हत्या भएको पनि आज 15 वर्ष भयो। गङ्गामायाले अझै पनि न्याय पाइनन्, अझ पनि त्यो अनसनमै बसेकी छन्। नन्दप्रसादजीको अन्त्येष्टि गर्न पनि पाएनन् परिवारले। 9 वर्षदेखि लास त्यत्तिकै बसेको छ। यी सबै कुराहरूले के को सङ्केत गर्छ? हामी कता गइरहेछौँ, के गर्दैछौँ? सबैको ध्यान जाओस्। हाम्रो देश नेपाल बहुजाति, बहुभाषिक, बहुधार्मिक र बहुसंस्कृतिले भरिएको, अनेकतामा एकताको मालामा गाँसिएको देश भनेर विश्व सामु हाम्रो आफ्नो नेपाली पहिचान चिनाइसकेको सर्वविदितै छ। नेपालको संविधानले धर्मनिरपेक्ष सहितको सङ्घीयता घोषणा गरिसकेको अवस्थामा सभामुख महोदय, अहिले कोशी प्रदेशमा भइरहेको धर्मको नाममा त कहिले पहिचानको नाममा भएको द्वन्द्वको कारण समाज विखण्डनतिर अगाडि बढिरहेको अवस्था छ। कोशी प्रदेशमा दिनानुदिन भएको आन्दोलनबाट जनताले असुरक्षित महसुस गरिरहेका छन् र सङ्घीयतामाथि जनताको वितृष्णासँगै प्रश्न उठ्न थालेको छ। सभामुख महोदय, यस्तो हिंसा भड्किरहेको बेला आफैले बनाएको संविधानको मूल मर्म विपरीत देशका सम्माननीय प्रधानमन्त्रीज्यूले जातका आधारमा राज्य दिन्छु भन्ने अभिव्यक्तिले सङ्घीयता नै कतै धरापमा पो पर्छ कि भन्ने त्रास बढ्न थालेको छ। गत श्रावण 22 गते मेरो निर्वाचन क्षेत्र खैरेन नगरपालिका 11 गैडा निवासी 30 वर्षीय अनिल तामाङ बाघको आक्रमणबाट निधन भयो। चितवनमा मानव र जन्तुबीचको द्वन्द्वमा परेर पटक पटक बाघ र गैँडाको आक्रमणबाट निधन भएका समाचारहरू सबैले सुन्नुभएकै छ, जान्नुभएकै छ। यसपटकको यो घटनामा निकुञ्ज प्रशासनको गैरजिम्मेवारी पनि थियो। बस्तीमा बाघ पसेको 5 दिनसम्ममा पनि निकुञ्ज प्रशासनले बाघलाई नियन्त्रणमा लिन नसक्दाखेरि यो घटना भएको थियो। म अनिल तामाङको परिवारलाई उचित क्षतिपूर्तिको माग गर्दछु। मध्यवर्ती क्षेत्रका नागरिकले झेल्नु परेको आम दुःखका कारणले म माग गर्न चाहन्छु कि मध्यवर्ती क्षेत्र खारेजी गरौँ कि उचित ऐनहरू संशोधन गरौँ। सम्माननीय सभामुख महोदय, मैले गत गरिमामय सदनको अघिल्लो बैठकमा खेलाडीलाई उधारोमा दिएको रकम खेलाडीको खातामा ती पुरस्कारहरू तत्काल हालियोस् भनेर माग गरेको थिएँ। आज 3 दिन भइसकेका छ। ती खेलाडीका पुरस्कारका रकमहरू भदौ 20 गतेबाट नेपाल चाइना व्यापार तथा पारवहन सम्झौता कार्यान्वयन भएको छ। भारतको कोलकाता बन्दरगाहमा मात्रै निर्भर हुनुपर्ने नेपालले अब चाइनाको तियानजिन सामुद्रिक बन्दरगाह मार्फत पनि तेस्रो मुलुकमा आयात निर्यात गर्न पाउने भएको छ। त्यस अर्थमा म चाइना सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु र नेपाल सरकारलाई बधाई दिन चाहन्छु। हामी सबैलाई बधाई दिन चाहन्छु। अब निकट भविष्यमै प्रधानमन्त्रीज्यूको नेतृत्वमा चाइनाको भ्रमण हुँदैछ। त्यस क्रममा रसुवागढी, तातोपानी र यो किमाथाङका
ओलाङजुङ गोला लगायतका नाकाहरूको सम्बन्धमा पनि थप व्यवस्थित गर्न, चालु गर्न सरकारको तर्फबाट विशेष पहल र मैले हिजो रिपोर्टर्स क्लबमा भएको मान्य महेन्द्र यादव माथिको साङ्घातिक आक्रमणको घोर भर्त्सना गर्दछु र अपराधीलाई कारबाहीको माग गर्दछु। सम्मान्य सभामुखज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू निकट भविष्यमा नै चीन भ्रमणमा जाँदै हुनुभएको विषयवस्तु आएको छ। यतिखेर गोर्खाको चुमनुब्री गाउँपालिकाबाट चीनतर्फको नाका खोल्ने विषयवस्तुमा सरकारको ध्यान जाओस्। खास गरेर साम्दोमा यो नाका खोल्नको लागि म आग्रह गर्दछु। त्यसै गरी मुस्ताङको कोराला नाका खोल्ने बारे सरकारले योभन्दा पहिले पनि कुरा गरेको थियो, तर अहिलेसम्म पनि त्यसबारे ठोस केही पहल भएको छैन। यो नाका खोल्नको लागि ठोस पहल होस्, माग गर्दछु। धन्यवाद। आदित मिलेनियम च्यालेन्ज कर्पोरेसनको नेपाल परियोजना कार्यान्वयन गएको छ। यो परियोजना नेपालको संसदले पारित गरिरहँदा यस सम्बन्धी 12 बुँदे व्याख्या पनि पारित गरेको थियो। त्यो व्याख्याको हैसियत र मान्यता कुन रूप अवस्थामा राखेर सरकारले यो कार्यान्वयन लग्यो भन्ने जान्न आज सचेत नेपालीहरू उत्सुक छन्। तर कार्यान्वयन गएको हप्ता दिन बितिसक्दा पनि नेपाल सरकारले यो संसदलाई यसबारेमा कुनै जानकारी गराएको छैन र सत्तापक्ष मौन बसेको छ। यो गम्भीर आपत्तिको विषय हो सभामुख महोदय, किनभने संसदले पारित गरेको हरेक प्रस्तावको कार्यान्वयनको अवस्थाको जानकारी प्राप्त गर्ने अधिकार यो संसदको हो र यसको बारेमा जानकारी गराउने कर्तव्य सरकारको हो। त्यसैले अविलम्ब सरकारले यसबारेमा सदनलाई जानकारी गराओस् भन्ने माग गर्दछु र सभामुख महोदयबाट पनि यसको बारेमा रुलिङ होस् भन्ने माग गर्दछु। धन्यवाद। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा खानेपानीको ठुलो समस्या छ। समस्या समाधान गर्न अब 73-74 देखि काम सुरु भए तापनि हालसम्म पुरा हुन सकेको छैन। त्यसैले खानेपानी मन्त्रालय विभाग वीरेन्द्रनगर नगरपालिकाको समन्वयमा छिटोभन्दा छिटो भेरीको पानी लिफ्ट गर्नका लागि टेन्डर गरियोस् भन्ने माग राख्दछु। त्यस्तै 2045 सालदेखि सञ्चालित 33 kVA कोलपुर सुर्खेत विद्युत प्रसारण हालसम्म पनि अपग्रेड हुन सकेको छैन। प्रसारण लाइन अपग्रेड नभएकै कारण कर्णाली प्रदेशका सुर्खेत, दैलेख, जाजरकोट, सल्यान र रुकुम पश्चिमका नागरिकले कम भोल्टेजका कारण हैरानी भोग्दै आएका छन्। 2077 मा सुरु भएको 133 kVA प्रसारण लाइन हालसम्म पनि सम्पन्न हुन नसकेकोमा छिटोभन्दा छिटो सम्पन्न गर्नका लागि सम्बन्धित मन्त्रालय विद्युत प्राधिकरण 132 kVA परियोजनाले ध्यान दियोस् भन्ने माग राख्दछु। धन्यवाद। भाद्र 16 गतेदेखि हाम्रो पार्टीले सञ्चालन गरेको जनतासँग माओवादी विशेष रूपान्तरण अभियानमा उपत्यका र विशेष गरी कीर्तिपुर क्षेत्रका आदिवासी जनताका दशकौँदेखि जमिनसँग जोडिएको समस्या समाधान नभएको व्यापक जनगुनासो पाइयो। खास गरी सोबासी र बेनिसा समस्याबाट हजारौँ घरहरू प्रभावित छन्। उनीहरूले जमिन परापूर्वकालदेखि हकभोग गरिरहेका छन्, तर राज्यले त्यसको वैज्ञानिक नापजाँच गरी लालपुर्जा दिन सकिरहेको छैन। विद्यमान ऐनले यसको समुचित समाधान दिन सक्दैन। तसर्थ सामान्य सभामुख महोदय, सोबासी र बेनिसासँग जोडिएका जनताका समस्या समाधान गर्न अधिकार सम्पन्न आयोग बनाई अविलम्ब यो समस्या समाधान गर्न नेपाल सरकारलाई सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्दछु। धन्यवाद। सुनसरी जिल्लाको 12 क्षेत्र नगरपालिका वडा नम्बर 6 र 9 को श्रीलङ्का टापुमा सप्तकोशी कटानबाट सयौँ घरहरू प्रभावित भएका छन्। त्यहाँको जनताको जीवन कष्टकर बन्दै गएको छ। त्यति मात्र होइन, त्यही नगरपालिकाको कोशीबारी, पुल्के गौडा, जब्दी, सिसौली, ठाकुरबारी, राजाबास पनि कोशी कटानको उच्च जोखिममा छन् र त्यहाँका जनताले पनि अकल्पनीय तनाव र त्रासमा जीवन व्यतीत गरिरहेका छन्। तसर्थ त्यस क्षेत्रको कोशी कटानका नियन्त्रणका निमित्त दिगो र भरपर्दो व्यवस्थापन गर्न म सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यस्तै गरेर नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि जुन साङ्घातिक हमला भएको छ, सहमहामन्त्री संविधान सभाका सदस्य महेन्द्र यादवमाथि हिजो मध्याह्न काठमाडौँमा साङ्घातिक आक्रमण भएको छ। मैले हिजो साँझ चिकित्सकहरूलाई गएर भेटेँ। चिकित्सकहरूको भनाइअनुसार उहाँ भाग्यले बाँच्नु भएको छ। मैले नछल्नु भएको भए जे पनि हुन सक्थ्यो। म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
साङ्गतिक आक्रमण गर्ने मान्छे पक्राउ परेको छ, तर एउटा शङ्काले सन्केर हान्यो भनेर एउटा भाष्य निर्माण गर्न खोजिँदैछ। यसलाई थामथाम पार्ने, सामसुम पार्ने कोसिस हुँदैछ। म नेपाली कङ्ग्रेसको तर्फबाट सरकारलाई सचेत पनि गराउन चाहन्छु, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यो विषयको गहिरो अनुसन्धान भएर यो घटना कसरी भयो, किन भयो, यसका सबै पक्षहरूका बारेमा राम्रोसँग अनुसन्धान होस् र योसँग जोडिएका अरू सबै पक्षहरू पनि उजागर होस्। म गृहमन्त्रीलाई सोध्न पनि चाहन्छु कि अब हामीले काठमाडौँमा एक्लै हिँड्न नमिल्ने भएको हो? कोही जलाइदिन्छु भन्छ, कोही खुकुरी हान्छ। हामी एक्लै हिँड्न हुने हो कि नहुने हो? म प्रधानमन्त्रीले, गृहमन्त्रीले ठाउँ ठाउँमा बोलेको सुनिरहेको छु। यसलाई छाडिने छैन, यस्तो गरिनेछ। म आग्रह पनि गर्न चाहन्छु, जिम्मा लिएकोले धेरै बोल्ने होइन, गर्ने हो। हामीले परिणाममा हेर्न चाहन्छौँ। हामीले परिणाममा देख्यौँ भने त्यसको मूल्याङ्कन गर्ने संसद छ, नागरिक छ, आम जनता छन्, सञ्चार माध्यम छन्। काठमाडौँमा एउटा संविधान सभाको सदस्य भएको व्यक्ति सार्वजनिक कार्यक्रमबाट सहभागी भएर आउँदै गर्दा ऊ सुरक्षित छैन भने प्रधानमन्त्री, गृहमन्त्रीलाई यो विषयले बोल्नुपर्छ कि पर्दैन? हिजो मैले समाचारहरू पनि पढेँ सम्मानित सभामुख महोदय, के लेखिएको छ भने घटना हुनुभन्दा पहिला महेन्द्र यादवले के बोले भनेर लेखिएको छ। यसको आशय के हो? महेन्द्र यादवले जेसुकै बोलेका हुन्। महेन्द्र यादवले कसैलाई मन नपर्ने कुरा बोले रे, कसैलाई चित्त नबुझ्ने कुरा बोले रे। के कुनै पनि कुराले, कसैले पनि बोलेको कुराले कसैले कसैमाथि साङ्गतिक आक्रमण गर्ने, खुकुरी हान्ने कुरालाई जायज ठहराउन सक्छ, वैध ठहराउन सक्छ? म नियतमाथि प्रश्न गर्दिनँ, तर लेख्नेहरूले पनि सोच्नुपर्ने बेला आएको छ यो बेलामा। यदि हामी कुनै पनि माध्यमबाट हिंसा जायज हुन्छ भन्ने कुरालाई स्थापित गर्ने कोसिस गर्दैछौँ भने हामी ठुलो गल्ती गर्दैछौँ। सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, यो संसदभित्र रहेका सबै राजनीतिक दलहरू, सञ्चार माध्यम, नागरिक समाज सबले एकपटक मनन गर्ने बेला आएको छ कि यदि समाजमा असन्तुष्टि छ, तर यो असन्तुष्टिलाई देखाएर यदि समाजमा हिंसालाई प्रोत्साहन गर्ने अभिव्यक्ति, हिंसालाई प्रोत्साहन गर्ने घटना वा हिंसात्मक गतिविधिहरूलाई कुनै न कुनै मानेबाट प्रश्रय दिन हामीले खोज्यौँ भने नेपाली समाजले त्यसको ठुलो मूल्य चुकाउनुपर्छ। हामी धेरै सङ्घर्ष र सकसबाट बाहिर निस्किएर हिंसाबाट बाहिर निस्केका छौँ, तर कता कता असन्तुष्टिलाई सम्बोधन गर्ने भन्दा पनि असन्तुष्टिलाई भजाएर अराजकता मच्चाउने पहल कदमीहरू भएको हामी यत्रत्र देखिरहेका छौँ। महेन्द्र यादवमाथि आक्रमण भयो भन्ने कुरा मात्र होइन, यो मान्छे मऱ्यो भन्ने होइन सभामुख महोदय, काल पल्क्यो भन्ने कुरा हो। त्यसैले यो घटनालाई सामान्य घटनाको रूपमा नलिउँ। अराजकताले जसरी नेपाली समाजलाई गाँच्न खोज्दैछ र कुनै न कुनै माध्यमबाट जसरी हामी यसलाई वैध वा जायज ठहराउने कोसिसहरू गरिरहेका छौँ, यसको ठुलो मूल्य नेपाली समाजले चुकाउनु पर्ने अवस्था आउन सक्छ। यो बारेमा हामी सबै सचेत हुनुपर्छ। अन्त्यमा सम्माननीय सभामुख महोदय, म एउटा अर्को विषयमा मात्र ध्यान आकर्षण गराउन चाहन्छु। यही बिचमा हामीले सुन्यौँ कान्ति बाल अस्पतालमा लाइन बसिरहेको एउटा हजुरबाले आफ्नो नातिनीको उपचार गराउन नसक्दाखेरि उनको मृत्यु भयो। मैले समाचारमा पढेँ, नियम बनाउनु पर्नेछ। म आफै स्वास्थ्य मन्त्री भएको बेलाको सम्झन्छु, त्यही बेलामा बनाएका नियमहरू छन्। अस्पतालमा अत्यावश्यक सेवा लिनुपर्ने मान्छेले लाइन बस्नै पर्दैन, त्यो नियम छ। अहिले नियम नभएको कारणले गर्दा भएन भनेर ढाकछोप गर्न खोजिएको छ। हाम्रो आँखा अगाडि 5 वर्षीय बालिका काठमाडौँको केन्द्रमा भएको बाल अस्पतालमा उपचार गर्ने सुविधा हुँदाहुँदै उपचार नपाएर छटपटाएर मर्नु परेको घटना पढ्न सुन्न हामी बाध्य भएका छौँ। यो घटनालाई पनि सामसुम नपारियोस्। यसका बारेमा सत्य तथ्य के हो छानबिन भएर सदनलाई जानकारी गराइयोस्। सम्माननीय सभामुख महोदय मार्फत यो पनि माग राख्न चाहन्छु। धन्यवाद। हामी सदनमा नेपाली जनताका पीडाहरू सरकार र सम्बन्धित मन्त्रालयलाई ध्यान आकर्षण गराउने माध्यम बनाएका छौँ। यो सुनाउनका लागि र बोल्नका लागि मात्र होइन महोदय, कार्यान्वयन गर्नको लागि हो। नेपाली जनताले नेपालमा सबै वर्गले गुणस्तर जाँच गरेको खाद्यान्न, तरकारी, फलफुल, पानी खाने अवस्था छैन। आम जनताहरू 2-4 रुपियाँ सस्तोको नाममा विष पान गर्न बाध्य छन्। कृषकहरू रैथाने बिउ र प्राङ्गारिक मलमा भन्दा प्याकेजिङ बिउ र रासायनिक मलमा निर्भर हुन पुग्दा मानव स्वास्थ्यमा नकारात्मक असर पर्दै गएकोले सरकारले पानी, बधशाला, खाद्यान्न, औषधि लगायत जनस्वास्थ्यका हरेक क्षेत्रमा अनुगमन परीक्षणलाई देखावटी होइन प्रभावकारी रूपमा जान जोरदार माग गर्दछु। साथै शान्ति सुरक्षा नेपाल संस्कृत विश्वविद्यालय सुदूरपश्चिम विश्वविद्यालयमा तालाबन्दी निरन्तर छ। तालाबन्दी संस्कृतिले आम विद्यार्थी निराश छन्। शिक्षा लोकतन्त्रको पूर्व शर्त हो। लोकतन्त्र, शिक्षा र विवेकशील नागरिक लोकतन्त्रका मानक हुन्। तर यो कुराप्रति सरकार जिम्मेवार देखिएको छैन।
तालाबन्दी संस्कृति अन्त्य गरी विश्वविद्यालयहरूको प्राज्ञिक संस्कृतिको लागि दलहरू प्रतिबद्ध हुन नसक्दा सरकार सम्बद्ध दल आबद्ध विद्यार्थी सङ्गठनहरूले नै तालाबन्दी गरेका सार्वजनिक समाचारहरू आइरहेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू विश्वविद्यालयको दीक्षान्त समारोहमा कुलपतिको हैसियतले बोलेका अभिव्यक्तिप्रति प्रतिबद्ध नहुँदा यस्ता व्यवहार स्थापित हुँदै गएका छन्। विश्वविद्यालयहरूमा भएको तालाबन्दीको जिम्मेवारी शिक्षा मन्त्रीले लिन नसकेका कारण आज प्राज्ञिक क्षेत्र आन्दोलनको केन्द्र बनेको छ। प्राज्ञिक वातावरण निर्माण गर्न कुलपति, सहकुलपति, उपकुलपति बीच साझा अवधारणा निर्माण नभएका कारण आज विश्वविद्यालयमा यस्ता खालका अवस्थाहरू सिर्जना भएका छन्। विद्यार्थीहरूका जायज माग पुरा गरी यसप्रति सरकारको संवेदनशीलताका लागि म संसद मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। खेलेर नेपाल फर्केका नेपाल क्रिकेट टिमको सम्पूर्ण खेलाडीहरूलाई हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। तर दुर्भाग्य हाम्रो देशमा एउटा पनि स्तरीय खेल मैदान छैन। त्यसैले 7वटै प्रदेशमा अन्तर्राष्ट्रिय स्तर खेल मैदान निर्माण तथा खेलाडीहरूको लागि सेवा सुविधा सहितको ठोस नीति बनाउनको लागि सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सामान्य सभामुख महोदय, तराई मधेसको अधिकांश सरकारी विद्यालयहरूमा आवश्यक शिक्षक सङ्ख्या नहुनु, भौतिक संरचना नहुनु, नियमित पठन पाठन तथा शैक्षिक अनुगमन नहुँदा हाम्रो शैक्षिक स्तर खस्किँदै गइरहेको अवस्था छ, जसले गर्दा भविष्यमा दक्ष जनशक्ति उत्पादन गर्न गम्भीर समस्या सिर्जना हुनेछ। साथै देशको सम्पूर्ण क्षेत्र नै प्रभावित हुने देखिन्छ। त्यसैले शिक्षा क्षेत्रलाई विशेष प्राथमिकतामा राखी आवश्यक सुधार तथा नियमित अनुगमनको लागि सभामुख मार्फत शिक्षा मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। हस्त धन्यवाद। सर्वप्रथम म काठमाडौँ महानगरपालिका 16 नम्बर वडाका वडा अध्यक्ष मुकुन्द दाईको निधनप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु। सभामुख महोदय, भर्खरै हाम्रो छिमेकी राष्ट्र चीनले नयाँ नक्सा जारी गरेको छ, सार्वजनिक भएको छ। उक्त नक्सामा हाम्रो संसदले एकमत भएर जारी गरेको नेपालको चुच्चे नक्साको भूभागहरू भारतमा देखिन आएकोमा हामी सार्वभौम नेपालीको मन साह्रै दुखेको छ। अझ अन्तर्राष्ट्रिय समुदायलाई पत्राचार नगरेकोले हामी हाम्रो परराष्ट्र नीतिमा कसरी चुक्दैछौँ भन्ने कुरा स्पष्ट देखिएको छ। म सम्मानित सदन मार्फत परराष्ट्र मन्त्रालयलाई यो विषयलाई प्राथमिकतामा राखेर कूटनीतिक नोट मार्फत छिमेकी राष्ट्रलाई नेपाली भूभाग नेपालको नक्सामा राख्न पहल गर्न ध्यान आकर्षण गराउन चाहन्छु। साथै प्रधानमन्त्रीको संयुक्त राष्ट्र सङ्घ र चीन भ्रमणमा नेपाली भूभागबारे कूटनीतिक पहल होस्। नेपाली माटोको रक्षा गर्न खुट्टा नकामोस्। प्रधानमन्त्रीज्यू, तपाईँलाई 3 करोड नेपालीको साथ र आशीर्वाद छ। नेपालको जय होस्। भर्खरै नेपाली काङ्ग्रेसका सहमहामन्त्री पूर्व मन्त्री महेन्द्र यादवमाथि जुन साङ्घातिक हमला सार्वजनिक स्थलमा भएको छ, त्यो प्रति म खेद व्यक्त गर्दछु र दोषीमाथि कडाभन्दा कडा कारबाही होस् भनेर सरकारसँग माग पनि गर्दछु। अहिले देशमा 72वटा भन्दा बढ्ता नर्सिङ कलेजहरू बन्द गरिएको छ। नर्सिङ यो चिकित्सा शिक्षा आयोगका अध्यक्ष भन्नुहुन्छ, बाहिर पढ्ने विद्यार्थीलाई एनओसी नलिकन गएका विद्यार्थीहरूलाई यहाँ मान्यता दिइने छैन भनेर बडो गर्वका साथ भन्दै गरेको मैले टेलिभिजनमा सुने। यो नेपालका नर्सिङ कलेजहरू बन्द गरेर छिमेकी मुलुकहरूका नर्सिङ कलेजमा विद्यार्थीहरू पठाउन बाध्य गर्ने यो मान्छे को हो? यो कसको स्वार्थमा यो काम भइराखेको छ? यस कुराको खोजी निन्दा अब संसदले गर्ने कि नगर्ने सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। काङ्ग्रेस सहमहामन्त्री पूर्व संविधान सभा सदस्य महेन्द्र यादवमाथि भएको आक्रमणप्रति भर्त्सना गर्दै दोषी उपर कारबाहीको माग गर्छु। सभामुख महोदय, चुरोट, भेष, ब्रेक सु लगायत सुन लुकाएर ल्याउने तस्करहरूसँग देशको उच्च पदमा रहनेहरूको संलग्नता रहनु देशको निमित्त दुर्भाग्य हो। अर्को दुर्भाग्य, राजनीतिक शक्तिको आडमा सेटिङ मार्फत विदेशी सुन तस्करहरूको काभ्रे र काठमाडौँ जिल्लाबाट नागरिकता र राहदानी निकालेको कुरा अनुसन्धानबाट खुल्नु हो। तर विदेशीलाई नागरिकता कसरी दिए, नागरिकता जारी हुँदा जिल्ला प्रमुख को थिए र किन दिए, यसमा गृहमन्त्रीज्यूको ध्यान आकर्षण होस्। भुटानी शरणार्थी काण्डमा कुनै पनि रकम लेनदेन नभएको, राज्यलाई गैर कानुनी हानि नोक्सानी पुर्याउने कार्यमा संलग्न नभएको, न तथ्य प्रमाण पेश भएको छ, न कुनै पीडितको रकम बुझाएको छु भनेर बयान दिएको अवस्था छ। राजनीतिक प्रतिशोधको आधारमा कोही निर्दोष व्यक्ति फस्नु हुँदैन। तथ्यको गहिराईमा नपुगी कसैको छवि र प्रतिष्ठामा आँच आउने गरेर किन पूर्वपक्षमा राखिएको छ? सोही घटनामा बयानकर्ताले नाम लिएका र उहाँसँग जोडिएका व्यक्तिमा काठमाडौँको गोकर्णेश्वर नगरपालिका भित्र रहेका वडा नम्बर 4, 6, 7, 8मा गोकर्णेश्वर जङ्गलको पर्खाल जीर्ण अवस्थामा रहन पुगेको छ। उक्त पर्खाल
14 सालमा निर्माण गरिएको थियो। केही समय उठाउँदा पर्खाल भत्किएर जाली लगाइएको छ। उक्त वर्षाको समयमा जङ्गलबाट भेलबाढी हिलो आई मानिसहरूको घर घरमा पस्नाले जनजीवन प्रभावित भएको छ। उक्त पर्खाल भत्किएको ठाउँमा सावधान भनेर लेखिएको बोर्ड टाँसिएको छ। सभामुख महोदय, जनता कति दिन सावधान भनेर बाटो हिँड्नबाट डर तरासले बस्ने, नागरिकको ढुक्क भएर हिँड्न पाउने अधिकार पनि वञ्चित होला जस्तो भइसकेको छ। गर्दिन। देशको राजधानी काठमाडौँको मुटुङमा रहेको कान्ति बाल अस्पतालको इमर्जेन्सीमा उपचारका लागि ल्याइएकी 5 वर्षीय रोजिसा गोपालीको 2 घन्टामा कुर्नु परेर उपचार ढिलो भएर प्राण त्याग्नु परेको नराम्रो खबरसँग सुरु गर्छु। एउटा आमाको कोख हेर्दा हेर्दै रित्तिएको छ र एउटा परदेशमा पसिना बगाउँदै गरेको बाउको सपना चकनाचुर भएको छ। योभन्दा लज्जास्पद कुरा हाम्रो लागि के हुन सक्छ सभामुख महोदय? यो सरकारलाई कुनै लाज, शरम, डर, चिन्ता छ कि छैन? हाम्रो निर्लज्जता कहिले सकिने हो सभामुखज्यू? कहिले हामी भ्रष्टाचार, तस्करी, अपराधबाट हाम्रो राजनीति मुक्त हुने हो र रेजिसा जस्ता हाम्रा बालबालिकाले कहिलेदेखि स्वास्थ्य संस्थामा गुणस्तरीय सेवा पाउने हुन् र सरकारको निकम्मापनको दोष कहिलेसम्म स्वास्थ्य कर्मीहरूले मात्रै आफ्नो टाउकोमा बोक्नु पर्ने हो? सम्मान्य सभामुखज्यू, यो सरकारलाई थाहा छ कि छैन यस अस्पतालको ओपिडी दिनमा जम्मा 3 घन्टा मात्रै सञ्चालन हुन्छ। यस अस्पतालको इमर्जेन्सी र ओपिडीमा गरी दैनिक 500 बिरामीहरू आउने गरेका छन् र अस्पतालमा जम्मा 30 जना चिकित्सकहरूले बिरामीहरू हेर्छन् र उनीहरूले बिरामी मात्र हेर्ने होइन, पढ्ने पढाउने काम पनि गर्नुपर्छ। ओपिडीमा देखाउन नभ्याएका बिरामीहरू सबै इमर्जेन्सीमा आउँछन् र त्यतिखेर इमर्जेन्सी पनि ओपिडीमा परिणत हुन्छ। त्यहाँ 100 भन्दा बढी बिरामीहरू पालोमा हुन्छन् र चेक जाँचमा भने जम्मा 1-2 जना चिकित्सकहरू मात्रै हुन्छन् र त्यहाँ खटेका चिकित्सकहरूले इमर्जेन्सी मात्र होइन, एनआइसियू, पिआइसियू र अन्य वार्डहरूमा पनि सेवा दिनुपर्ने हुन्छ। कान्ति बाल अस्पतालमा हाल 314वटा शैय्या छन्, 60वटा आइसियू पोस्ट अपरेटिभ वार्डहरू छन् भने इमर्जेन्सीमा 2500वटा शैय्या छ। अस्पतालमा आज रहेको बिरामीको चाप बमोजिम अस्पतालमा गुणस्तरीय सेवा दिने के कस्तो मानव संसाधनको आवश्यकता पर्छ विचार नगर्ने, नहेर्ने, 23 वर्ष पुरानो दरबन्दीबाट अस्पताल चलाऊ भनी सुतेर बस्ने सरकारले, स्वास्थ्यको बजेट काट्ने यो सरकारले यो जिम्मेवारी लिनुपर्छ कि पर्दैन? नेपाल सरकारको आफ्नै मापदण्ड बमोजिम यति शैय्या सञ्चालन गर्ने अस्पताललाई कम्तीमा 533 जना नर्स चाहिन्छ भनेकोमा यो अस्पतालमा जम्मा 170 जना नर्स मात्रै हुनुहुन्छ र त्यसमध्ये पनि करिब 10 जना नर्स लामो बिदामा र अध्ययन बिदामा हुनुहुन्छ। वीर अस्पताल, गङ्गालाल अस्पताल, महाराजगञ्ज अस्पताल भन्दा कान्ति बाल अस्पतालमा काम गर्ने नर्सहरूको पारिश्रमिक धेरै कम छ भन्नेतिर यो सरकारको ध्यान जानुपर्छ कि पर्दैन? अस्पतालको निर्देशकको नियुक्ति पनि यहाँ उसको काबिलियतको आधारमा हुँदैन सभामुखज्यू, उसको चाहिँ राजनीतिक भागभण्डामै हुने गरेको छ। राजनीतिक भागभण्डामा गरेको 9 महिनामा यो अस्पतालमा 5वटा 6वटा निर्देशकहरू फेरिएको उदाहरण पनि यही अस्पतालमै छ। भनसुनको आधारमा बन्ने निर्देशकले अस्पतालको सुधार नगरी नेताहरूको चाकरी गर्न जानु त स्वाभाविकै हुन्छ नि सभामुखज्यू। यस्ता कुराको जिम्मेवारी सरकारले लिने कि नलिने? यसरी बनेका निर्देशकहरूले अस्पतालको नीति र प्रोटोकल बनाउने कुराहरूमा किन ध्यान दिन्छन् सभामुखज्यू? सभामुखज्यू, यसरी बारम्बार अस्पतालमा दुर्घटना भइरहँदा सम्बन्धित मन्त्रालय र निकायहरूले सधैँभरि छानबिन समिति गठन गर्ने र त्यसको सुई चाहिँ सधैँभरि स्वास्थ्य कर्मीतिर मात्र तेर्स्याउने कुराको त्यो अब गर्न पाइँदैन। यस्ता अनुसन्धान को सुई अब सरकार र नियामक निकायहरूतिर तेर्सिनुपर्छ सभामुखज्यू। अस्पतालमा इमर्जेन्सी भित्र पस्नु अघि ट्रायल सिस्टमको व्यवस्था कसले गर्ने हो? अस्पतालको गार्डलाई ट्रायल्सको अस्पताल जिम्मा दिएर अस्पताल प्रशासन र सरकार ठुलो कुरा गर्न मिल्छ? ट्रायल्स नर्सको व्यवस्था गर्ने जिम्मेवारी कसको हो? त्यो चाहिँ हेर्नु पर्यो नि। बिरामीको चापको ख्याल नगरेर साँझमा ओपिडी चलाउने व्यवस्था किन गर्न नसकेको हो? सिनियर चिकित्सकहरूलाई अस्पतालभित्र राखेर फ्लोरको ड्युटी गर्न किन सरकारले नसकेको हो? त्यसको जिम्मेवारी कसले लिने हो? यस्ता ठुला अस्पतालमा एउटा हेल्प डेस्क छैन, एउटा छुट्टै बिरामीहरूको पिरमर्का हेर्ने ड्युटी अफिसर छैन, इमर्जेन्सीमा कार्यरत डाक्टरहरू र नर्सहरू अस्पतालको सम्पूर्ण व्यवस्थापनको जिम्मेवार हुन सक्दैनन् सभामुखज्यू। उसकोमा पुगेका बिरामीहरूको उसले सही उपचार गर्ने हो, उसले मेडिकल नेग्लिजेन्सको, म्याल प्र्याक्टिसको भागीदार हुने हो सभामुखज्यू। अस्पतालमा हुने हरेक दुर्घटनाको जिम्मेवार स्वास्थ्यकर्मीलाई मात्र दिने र सरकार सधैँ चोखिएर जनतालाई झुक्क्याउने कुरा अब गर्न पाइँदैन सभामुखज्यू। जनताले गुणस्तरीय सेवा पाउने
वातावरण बनाउने काम गर्नलाई नै स्वास्थ्य मन्त्रालय र यसका सम्बन्धित निकायहरू खडा गरिएको हो। त्यहाँ सबैलाई सुख सुविधा भोग गरेर ठुलो पल्टेर ठुल्ठुला कुरा गर्नलाई र सारा दोष स्वास्थ्य कर्मीलाई र अस्पताललाई बोकाएर आफूहरू चोकिन पाइँदैन। हरेक सरकारी अस्पतालको यही अवस्था छ सभामुखज्यू। सरकारले यो छानबिन इमान्दारीपूर्वक गरोस्, रेजिसा गोपालीले न्याय पाओस्। यस्ता घटनाहरू बार दोहोऱ्याएर जनता र सदनलाई झुक्क्याउने काम सरकारले अब उपरान्त नगरोस् भनी जोरदार माग राख्न चाहन्छु। हरेक प्रदेशमा एउटा बालरोग अस्पताल खोल्न सरकारले पहल गरोस् भन्ने चाहन्दछु। अन्त्यमा सभामुखज्यू, काठमाडौँ महानगर वडा नम्बर 16 का अध्यक्ष मुकुन्द रिजालको निधन भएकोमा दुःख व्यक्त गर्दै स्वास्थ्यसँगै जोडिएको माननीय विराज भक्त श्रेष्ठले राख्नुभएको डेङ्गु रोगको बारे सङ्कल्प प्रस्तावप्रति पनि छलफलमा ल्याइयोस् भन्ने जोरदार माग गर्न चाहन्छु। धन्यवाद। पत्रकारहरूसँग आफ्नो अभिव्यक्तिहरू राखेर फिर्ता हुने क्रममा नेपाली काङ्ग्रेसका सहमहामन्त्री संविधान सभाका सदस्य महेन्द्र यादवमाथि जुन प्रकारले साम्भादिक हमला भयो, यो हमलाप्रति म नेकपा एमाले संसदीय दलको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म भर्त्सना गर्न चाहन्छु र यो घटनाको सम्माननीय प्रधानमन्त्रीज्यूले जिम्मा लिनुपर्छ, जवाफ दिनुपर्छ। काठमाडौँको मध्य भागमा यस प्रकारले सत्ता पक्षको पार्टी केन्द्रका सहमहामन्त्री, संविधान सभाको सदस्य यस प्रकारले असुरक्षित हुने जुन प्रकारको जे परिस्थिति बन्यो, सरकारले गम्भीरताका साथ यसलाई सदनमा आएर जवाफ दिनुपर्छ माग गर्न चाहन्छु। यस्ता घटना देशका विभिन्न ठाउँहरूमा भइरहेका छन्। प्रमुख प्रतिपक्ष दलका नेता आफ्ना क्षेत्रहरूमा जाँदाखेरि, जनताका बिचमा जाँदाखेरि विभिन्न खालका धावा बोलिने, आक्रमण हुने यो क्रम विगतदेखि नै श्रृङ्खला चलिरहेको थियो। हिजो प्रतिपक्षलाई थियो, ध्यान कम दियो होला। आज सत्तापक्षका सांसदतर्फ पनि यस प्रकारको खोजी आक्रमण हुने, नेताहरू छानी आक्रमण हुने, धारिलो हतियार प्रयोग गर्ने र त्यसपछि त्यसमा आउने कमेन्टहरू पनि ठिक गरियो, अपराधीहरूलाई प्रोत्साहित गर्ने गरी जुन ढङ्गले हुन खोजिएको छ, यसमा सरकारले निर्ममताका साथ अध्ययन गरियोस्, छान्न अगाडि बढाइयोस्, यो माग गर्न चाहन्छु। मैले सामान्य सभामुख महोदय अर्को विषय मान्य गगन थापाज्यूले केही विषय राखिसक्नु भएको छ। मकवानपुर क्षेत्रको थाहा नगरपालिका वार्ड नम्बर 10 निवासी जितबहादुर गोपाली यति बेला उहाँ पोर्चुगलमा हुनुहुन्छ। आफ्नो छोरीको सुन्दर भविष्यको सपना त्यो साँचेर उचित शिक्षा देउला, दीक्षा देउला, छोरीको भविष्य उज्जवल बनोस् भन्ने त्यो सपना बोकेर उनी 1 वर्षदेखि पोर्चुगलमा छन्। उनको एउटा मात्रै सन्तान हुन्, रेजिसा 5 वर्षकी। उनले आफ्नो बुबा कृष्णबहादुर र श्रीमती रीता गोपालीलाई जिम्मा लगाएर उनी पोर्चुगल गए। तर उनको सपना चकनाचुर भयो। त्यो सपना कान्ति बाल अस्पतालको गम्भीर लापरवाही, चरम गैर जिम्मेवारीपन, जसका कारणले गर्दा 5 वर्षको एउटा बच्चा उपचार नपाएर पटक त्यहाँको सेक्युरिटी गार्डलाई भनियो, कर्मचारीलाई भनियो, बिरामी असाध्यै गाह्रो भइरहेको छ, सहन नसक्ने अवस्था भयो, बोल्न बन्द भइसक्यो। कम्तीमा पनि इमर्जेन्सीको ढोका खोलिदेऊ, इमर्जेन्सीभित्र पुग्न देऊ, डाक्टरका पुग्न देऊ, पटक भनियो। तर त्यो निज बच्चा परिवारले यस प्रकारको अनेकौँ अन्याय विनय गर्दा, क्रोधन गर्दा, बिन्ती गर्दा समेत सम्मान्य सभामुख महोदय 2 घण्टा हजुरबुवाको काखैमा बच्चा रहनु पर्ने अन्तिम समयमा 2 घण्टापछि बल्ल तल्ल सेक्युरिटी गार्डलाई ठेलेर, बलपूर्वक ठेलेर इमर्जेन्सी कक्षभित्र प्रवेश गर्ने। त्यसपछि बच्चाको अवस्था अन्तिम भइसकेको थियो। 10-15 मिनटमा रेजिसा ती सानी नानीको मृत्यु भयो। सम्मान्य सभामुख महोदय, मृत्यु एउटा भयो, सिङ्गो परिवार एउटा पीडामा हुनुहुन्छ। यसले के देखाउँछ भने अस्पतालभित्रको चरम लापरवाही, व्यथिति एकातिर देखाउँछ भने यो घटनाको बारेमा त्यहाँको अस्पतालको निर्देशकले जिम्मा लिनुपर्छ कि पर्दैन, त्यहाँको अस्पताल विकास समितिले जिम्मा लिनुपर्छ कि पर्दैन। त्यति मात्र होइन, स्वास्थ्य मन्त्रीज्यूले यो संसदमा आएर यो विषय आज पहिल्यै समय लिएर बताउनु पर्थ्यो, देशलाई बताउनु पर्थ्यो। यो देशभरि यस्ता सरकारी अस्पतालमा यस्ता व्यथिति भइरहेको सूचनाहरू आइरहेको छ। यस बारेमा म सामान्य सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यो घटनामा, त्यो लापरवाही र गैर जिम्मेवारीपनमा जोडिएका अस्पताल व्यवस्थापन समिति, त्यहाँको निर्देशक लगायतको टिम अध्ययनमा ल्याइयोस्, दोषीहरू पर कारबाही गरियोस्, यो माग गर्न चाहन्छु। सँगसँगै म सामान्य सभामुख महोदय मार्फत नेपाल सरकारको सम्बन्धित
म मन्त्रालयको मन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु, अविलम्ब ती पीडितले न्याय पाउनुपर्छ। न्याय पाउने कुराको सुनिश्चितता सरकारबाट हुनुपर्छ, क्षतिपूर्तिको सुनिश्चितता हुनुपर्छ। आइन्दा यस्ता घटना नघटोस् भन्नेतर्फ पूर्ण क्षमतामा चल्नुपर्ने भौतिक पूर्वाधारहरू छ। 52 पूर्ण क्षमतामा आइसियु छ, 52वटा सही आइसियु छ। त्यो पूर्ण क्षमता चल्ने जनशक्ति बजेटको ठिक ढङ्गले यदि सरकारले व्यवस्थापन गरेको भए यस्तो दुर्घटनाहरू हुँदैन थियो। यसतर्फ पनि म सरकारको ध्यानाकर्षण गराउँदै पीडितले न्याय पाओस्, क्षतिपूर्ति पाओस्, यो माग गर्न चाहन्छु। धन्यवाद।